छ ए हामी अस्ति कहाँसम्म पुगेका थियौँ यहाँ हर्मिटियन इन्टरपोलेसन हजुर पास्कल ट्रायंगल सकेको हो पास्कल ट्रायंगल सक्यो राइट पास्कल ट्रायंगल हामीले सक्यो यो चाहिँ पास्कल ट्रायंगल चाहिँ यो चाहिँ अस्ति हामीले चाहिँ यो 1 x y अस्ति हामीले यो सक्यो अब पास्कल ट्रायंगल हैन यो चाहिँ अब कसरी चाहिँ हामी अब यो अलिकति आइडिया चाहिँ लिनुपर्छ यो अब सबै कुराहरु तिमीलाई एक्जाममा नआए पनि तर अलिकति आइडियाहरु चाहिँ अब लिनुपर्ने हुन्छ के फेरि किनभने अब आइडिया नलिकन चाहिँ त्यतिकै पढ्नु भन्दा अलिकति आइडिया लिएर हुन्छ 2D 3D एलिमेन्ट इन्टरपोलेसन यो हामीले पढ्यो हो सर यो पनि हामीले पढ्यो है हो यो चाहिँ अब यो भनेको हाम्रो बाइलिनियर ट्रायंगल भयो के बाइलिनियर रेक्टेंगल भयो बाइलिनियर रेक्टेंगल चाहिँ हामीले चाहिँ यदि चाहिँ अब चाहिँ युज गर्यो भने चाहिँ अब बाइलिनियर रेक्टेंगलले चाहिँ के गर्छ भन्दाखेरि बेन्डिङलाई चाहिँ प्योर बेन्डिङलाई रिप्रेजेन्ट गर्छ अस्ति मैले भनेको थिएँ प्योर बेन्डिङलाई रिप्रेजेन्ट गर्छ तर यसले के गर्दैन त भन्दाखेरि चाहिँ प्योर बेन्डिङलाई चाहिँ रिप्रेजेन्ट चाहिँ गर्नको लागि चाहिँ यो चाहिँ सानो सानो एलिमेन्ट हुनुपर्छ के ठुलो एलिमेन्ट सानो सानो एलिमेन्ट गरेर गऱ्यो भने चाहिँ सानो सानो एलिमेन्टबाट चाहिँ प्योर बेन्डिङ रिप्रेजेन्ट गर्छ तर ठुलो एलिमेन्ट हुँदै के हो त यो एलिमेन्टलाई हेर्यो भने के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अस्ति हाम्रो थियो नि यहाँ चाहिँ शियर स्ट्रेन आइरहेछ कि आजै आयो नि त शियर स्ट्रेन आयो नि त शियर स्ट्रेन आएपछि हामीले त अब प्योर बेन्डिङमा के हुन्छ प्योर बेन्डिङमा त यहाँ चाहिँ फोर्स हुन्छ यहाँ चाहिँ फोर्स हुन्छ यसरी चाहिँ बेन्डिङ मोमेन्ट हुन्छ हो कि हैन प्योर बेन्डिङलाई यो माइकहरु म्युट गर्नु एकदमै आवाज ठुलो आयो अब प्योर बेन्डिङलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि प्योर बेन्डिङलाई यसले चाहिँ अब नर्मल स्ट्रेन त दिन्छ नर्मल स्ट्रेन र नर्मल स्ट्रेस दिन्छ किनभने नर्मल स्ट्रेस के हुन्छ त भन्दाखेरि चाहिँ एक्रस द डेप्थ चाहिँ भेरी गर्छ यो ठीक छ हो कि नि त अब चाहिँ तर चाहिँ एट द सेम टाइम यसले चाहिँ प्योर बेन्डिङमा के हुन्छ त यसले शियर स्ट्रेन दिइरहेछ कि शियर स्ट्रेन दिइरहेछ प्योर बेन्डिङमा शियर स्ट्रेन त शियर स्ट्रेस त आउँदैन नि त प्योर बेन्डिङ भयो भने त जस्तै मैले एउटा क्यान्टिलिभर बिम यसरी दिएँ भने यहाँ बेन्डिङ मोमेन्ट मात्रै लागिरहेछ यहाँ टिपमा भने के भयो त यो त शियर फोर्स त यहाँ त हुँदैन यहाँ शियर स्ट्रेन चाहिँ र शियर फोर्स त शियर स्ट्रेस डेभलप हुँदैन शियर स्ट्रेस डेभलप भइरहेछ कि भनेपछि यसले चाहिँ इलिमेन्टलाई चाहिँ बढी चाहिँ स्टिफ बनाएको छ कि छैन त स्टिफ बनाइरहेछ तर चाहिँ बेन्डिङको चाहिँ एउटा चाहिँ जस्तो चाहिँ लङ्गिट्युडनल स्ट्रेन र नर्मल स्ट्रेन र भर्टिकल स्ट्रेनलाई यसले चाहिँ रिप्रेजेन्ट गरिरहेछ बेन्डिङ स्ट्रेसलाई तर यहाँ चाहिँ शियर स्ट्रेस डेभलप गरिरहेछ शियर स्ट्रेस डेभलप गरेपछि के भयो त भन्दाखेरि चाहिँ अब चाहिँ यहाँ चाहिँ यदि मैले चाहिँ यो एलिमेन्ट लगाएर चाहिँ मैले चाहिँ कुनै चाहिँ मोडल गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ एक्चुअल मोमेन्टले एक्चुअल फोर्सले जति डिस्प्लेसमेन्टले चाहिँ कुनै मैले डिस्प्लेस गरेँ यसलाई डिस्प्लेस गर्दाखेरि जति फोर्स चाहिँ डेभलप हुनुपर्ने हो त्योभन्दा बढी फोर्स चाहिँ डेभलप हुन्छ के रिक्वायर गर्छ यसले किन गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ शियर स्ट्रेन डेभलप हुने बित्तिकै शियर स्ट्रेस डेभलप हुन्छ र चाहिँ इनर्जी बढी यसले चाहिँ एब्जर्ब गर्छ नि त इनर्जी बढी एब्जर्ब गर्छ हैन इनर्जी बढी एब्जर्ब गर्ने बित्तिकै बढी इनर्जीको लागि त के हो त इनर्जी बढी एब्जर्ब गर्ने बित्तिकै त्यति नै डिस्प्लेसमेन्ट चाहिँ यदि एक्ज्याक्टमा चाहिँ जति चाहिँ त्यति डिस्प्लेसमेन्ट गर्नलाई जति फोर्स चाहिन्थ्यो त्योभन्दा बढी फोर्स चाहिँ यसले चाहिँ यो एलिमेन्ट लगायो भने रिक्वायर गर्छ त्यही भएर यो चाहिँ यो अलिकता चाहिँ यसले चाहिँ प्योर बेन्डिङलाई रिप्रेजेन्ट गर्दैन रिप्रेजेन्ट गर्नु पर्यो भने यसले के गर्छ सानो सानो एलिमेन्ट चाहिँ हामीले युज गर्नुपर्छ सानो जब चाहिँ हामीले सानो एलिमेन्ट युज गर्छौँ के हुन्छ त अब रिप्रेजेन्ट गर्दा राम्रो हुन्छ तर के हुन्छ भन्दा चाहिँ कन्भर्जेन्सको प्रब्लम हुन्छ के धेरै हुन्छ नि त एलिमेन्ट चाहिँ धेरै भयो डिग्री अफ फ्रिडम धेरै बढ्यो म्याट्रिक्स ठुलो भयो एकदमै ठुलो भयो सोलुसन चाहिँ धेरै ठुलो भयो जसले गर्दा के हुन्छ त यो चाहिँ कन्भर्जेन्समा प्रब्लम आउँछ अब यहाँ त नम्बर अफ एलिमेन्ट धेरै भयो त्यो त अझै यो त के हुन्छ त भन्दाखेरि चाहिँ यो त फाइनल एलिमेन्ट त भित्र गएर चाहिँ ठुलो प्रोग्रामभित्र गएर बस्छ ठुलो प्रोग्रामभित्र गएर बस्दाखेरि यहीँ चाहिँ अब समस्या भइसकेपछि त अब ठुलो प्रोग्रामभित्र अर्को कन्भर्जेन्सको प्रब्लम छ यहीँभित्र कन्भर्जेन्स समस्या भएपछि त अब यो त सोलुसन कन्भर्ज हुन धेरै गाह्रो हुन्छ त्यो चाहिँ हामीले जहिले विचार गर्नुपर्छ जस्तो यहाँ चाहिँ अब लिनियर ट्रायंगल भन्छ लिनियर ट्रायंगललाई हामीले चाहिँ अहिले मैले यो चाहिँ जेनरली किन भनिरहेको छु भने यो तिमीलाई अलिकति चाहिँ नेचरहरू चाहिँ एलिमेन्टको नेचरहरू बुझाउनलाई मात्रै भनिरहेको छु यो सबै चिजहरू तिमीलाई चाहिँ अब एक्जाममै एकदमै चाहिँ यसरी नै आउँछ भनेर चाहिँ कुनै पढाइ मैले पढाएको छैन त्यही पनि यसको चाहिँ अलिकति बिहेभियरहरू जान्नको लागि कस्तो एलिमेन्ट के हो त्यो बिहेभियर जान्नको लागि मैले भनिरहेको छु हैन अब यो मध्ये कतिपय कुराहरू तिमीले अब आफूले प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ हाम्रो अब एक्जामको हिसाबले चाहिँ अब प्रब्लमहरू चाहिँ फरक टाइपमा आउँछ अलिक सिम्पल टाइपमा आउँछ त्यसै किसिमको तिमीले सल्भ गर्नु पर्यो तर यहाँ चाहिँ के हुन्छ जस्तो लिनियर ट्रायंगल भन्यो नि अब अर्को एलिमेन्ट छ क्या लिनियर ट्रायंगल लिनियर भनेको के हो त डिस्प्लेसमेन्ट फिल्ड चाहिँ लिनियर भनेको के कसरी हुन्छ त डिस्प्लेसमेन्ट फिल्ड लिनियर यहाँ चाहिँ भर्टेक्समा ट्रायंगलको भर्टेक्समा एक एकवटा नोड मात्रै
एकवटा नोड मात्रै भयो भने के त डिस्प्लेसमेन्ट चाहिँ फिल्ड चाहिँ के भयो त यहाँ चाहिँ यहाँसँग लिनियर विथिन द इलिमेन्ट चाहिँ x र y सँग लिनियर हुन्छ यो भनेपछि अब हाम्रो चाहिँ कुनै पनि एउटा चाहिँ स्केलर फिल्ड छ स्केलर फिल्ड भनेको टेम्परेचर भयो अथवा चाहिँ अब 2 डिग्री अफ फ्रिडम छ भने अथवा चाहिँ x डाइरेक्सन डिस्प्लेसमेन्ट भयो अथवा y डाइरेक्सन डिस्प्लेसमेन्टलाई यसले चाहिँ फाइलले रिप्रेजेन्ट गर्छ अहिले मैले मानौँ चाहिँ यसलाई चाहिँ अब चाहिँ टेम्परेचर भेरिएसनलाई भने पनि हुन्छ अथवा x डाइरेक्सन डिस्प्लेसमेन्ट हो यो मात्रै भनेर भने पनि हुन्छ ओके नि त भनेपछि हाम्रो चाहिँ अब चाहिँ यदि चाहिँ डिस्प्लेसमेन्ट चाहिँ लिनियर फिल्ड हो भने के हुन्छ त यहाँ चाहिँ a1 + a2x + a3y हुन्छ ओके नि त पास्कल ट्रायंगलबाट भनेपछि के भयो त x र y मा चाहिँ लिनियरली भेरी गर्छ भनेपछि यो चाहिँ अब डिग्री अफ फ्रिडम हाम्रो चाहिँ के भयो त फाइ इक्वल्स x a भयो अब हाम्रो चाहिँ जेनरलाइज डिग्री अफ फ्रिडमलाई हामीले चाहिँ रिप्लेस गर्नु पर्यो अब चाहिँ यहाँ चाहिँ फाइ 1 फाइ 2 र फाइ 3 अब x इक्वल्स x1 हुँदाखेरि फाइ 1 हुन्छ x इक्वल्स x2 हुँदाखेरि चाहिँ फाइ 2 हुन्छ x3 हुँदाखेरि चाहिँ फाइ 3 हुन्छ ल भनेपछि ए म्याट्रिक्स आयो नि त अब अनि ए म्याट्रिक्स हामीले बनाउन सक्छौँ अहिले चाहिँ मैले के गरिरहेको अहिले यहाँ चाहिँ यो यहाँ के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ प्रब्लम सिम्प्लिफाई गर्नको लागि चाहिँ एक्स वाई एक्सिसमै चाहिँ एक्स एक्सिसमै चाहिँ यो चाहिँ एउटा लाइन चाहिँ एउटा बेस चाहिँ एक्स वाई एक्सिसमै छ जसले गर्दा चाहिँ कोअर्डिनेट चाहिँ धेरै आउँदैन ओके धेरै कोअर्डिनेट नआएपछि प्रब्लम चाहिँ अलिक सिम्प्लिफाई हुन्छ अहिले चाहिँ बुझ्नको लागि सजिलो हुन्छ तर पछि तिमीलाई प्रब्लम सोल्भ गर्दाखेरि चाहिँ योभन्दा डिफ्रेन्ट ओरिएन्टेसनको ट्रायंगलहरू चाहिँ दिइरहेको हुनसक्छ डिफ्रेन्ट ओरिएन्टेसन ट्रायंगललाई पनि हामीले डिल गर्नुपर्ने हुन्छ तर अहिले यो चाहिँ थ्योरेटिकल एप्रोचलाई बुझ्नको लागि चाहिँ यसरी गर्दाखेरि के हुन्छ भने चाहिँ अहिले चाहिँ एक्सप्रेसन धेरै सजिलो हुन्छ त्यो हिसाबले चाहिँ अहिले यसरी गरिरहेछ अब यो चाहिँ के भयो त यो भनेको स्केलर फिल्ड हो 1 डिग्री अफ फ्रिडम पर नोड फाइ 1 फाइ 2 फाइ 3 विथिन द इलिमेन्ट के हुन्छ त फाइ चाहिँ कसरी भेरी गर्छ त यसरी भेरी गर्छ x र y मा लिनियरली अब x र y मा लिनियरली भेरी गर्छ यो अब यहाँ चाहिँ के भयो त अब यसैलाई चाहिँ अब चाहिँ हाम्रो स्ट्रेस एनालाइसिसमा जाने हो भने के हुन्छ एउटामा के हुन्छ त 2 डिग्री अफ फ्रिडम पर नोड हुन्छ के हुन्छ त भन्दाखेरि x डाइरेक्सनको डिस्प्लेसमेन्ट चाहिँ u भयो y डाइरेक्सनको डिस्प्लेसमेन्ट चाहिँ v भयो x डाइरेक्सनको डिस्प्लेसमेन्ट u भयो y डाइरेक्सनको डिस्प्लेसमेन्ट चाहिँ v भयो u र v भयो भने अब के भयो त यहाँ अब 2 डिग्री अफ फ्रिडम भयो भने 2 4 6 भयो यसमा 6 डिग्री अफ फ्रिडम भयो अब u पनि के हुन्छ त विथिन द एलिमेन्ट लिनियरली भेरी गर्छ ओके नि त v पनि विथिन द एलिमेन्ट लिनियरली भेरी गर्छ दे आर सिंगल भ्यालुड कन्टिन्युअस एन्ड स्मुथ फंक्शन्स भयो ओके नि त अब पोजिसनको चाहिँ x र y को भयो अब यहाँ चाहिँ ए म्याट्रिक्स हामीले यसरी बनाउँछौँ किन अहिले x1 y1 अब यो 0 छ ओके नि त x2 चाहिँ अब x2 को भ्यालु छ ओके नि त y2 को भ्यालु चाहिँ 0 छ x3 y3 मात्रै छ त्यही भएर चाहिँ यहाँ चाहिँ यो म्याट्रिक्स अलि सजिलो भयो अहिले अब a1 चाहिँ अब मैले सोल्भ गरेँ भने के आउँछ त अब यहाँ a1 के आउँछ त अब a1 चाहिँ यहाँबाट मैले सोल्भ गरेँ भने a1 चाहिँ फाइ 1 आउँछ a2 चाहिँ यो आउँछ a3 चाहिँ यो आउँछ ल भनेपछि यहाँ अब मैले यहाँ हेरेँ भने अब यो चाहिँ मैले अब चाहिँ के भयो त इन्टरपोलेटिङ फंक्सन मैले बनाउनु पर्यो कसरी बनाउँछु भन्दाखेरि चाहिँ यसलाई चाहिँ a1 a2 a3 लाई मैले चाहिँ अब रिप्लेस गर्छु यहाँ अब यहाँ चाहिँ हेर्यो भने के भयो त फाइ भनेको के भयो त अब 1xy a इन्भर्स फाइ 1 फाइ 2 फाइ 3 यो चाहिँ के भयो त n भयो अब सेप फंक्सन म्याट्रिक्स भयो अहिले चाहिँ हाम्रो चाहिँ सेप फंक्सन म्याट्रिक्स चाहिँ के भयो त n1 n2 n3 तीनटा नोड छ त्यही भएर n1 n2 n3 चाहिँ सेप फंक्सन हुने भयो सेप फंक्सन हुने भयो र अब a इन्भर्स के हुने भयो त यसरी चाहिँ a इन्भर्स चाहिँ हामीले निकाल्न सक्छौँ अब भने के भयो त अब यसको ग्रेडियन्ट मैले चाहिँ अब चाहिँ पार्शियल फाइ बाइ पार्शियल x गरे भने के हुन्छ त पार्शियल फाइ बाइ पार्शियल y गरे भने यसलाई मैले चाहिँ भने यहाँ के आयो त अब यो चाहिँ पार्शियल बाइ पार्शियल x पार्शियल बाइ पार्शियल y n भयो नि त यो n भयो नि त n भयो अब यसलाई हामीले के भन्छौँ त अहिले चाहिँ यो चाहिँ अहिले चाहिँ 1 डाइमेन्सनमा छ हो हैन त्यही भएर यसलाई हामीले भन्छौँ बी म्याट्रिक्स यो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो यो हाम्रो के हो त यो हामीले पहिला चाहिँ हामीले चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ ग्रेडियन्टको चाहिँ हामीले चाहिँ म्याट्रिक्स ग्रेडियन्ट अपरेटरको म्याट्रिक्स थियो नि ग्रेडियन्ट अपरेटर यो चाहिँ अहिले ग्रेडियन्ट यो 1 डिग्री अफ फ्रिडम पर नोड भयो यसरी आयो ग्रेडियन्टको चाहिँ हामीले चाहिँ म्याट्रिक्स थियो त्यो अनि चाहिँ n सेप फंक्सन यो चाहिँ n गरे भने यो भनेको के हो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स हुन्छ यो अहिले यति मात्रै बुझिराखौँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स यो हुन्छ सेप फंक्सनलाई चाहिँ सेप फंक्सन भने यो भयो अब यहाँ चाहिँ के हो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स मैले यसलाई चाहिँ अब n लाई चाहिँ यहाँ गरे भने यो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ यसरी आउने भयो यहाँ के भयो त यसलाई मैले चाहिँ यताले dy dx गर्छु यसलाई यताले dy dy गरे भने यो चाहिँ 1 0 1 1 0 1 0 0 0 1 आउने भयो यसलाई गर्दाखेरि a इन्भर्स हुने भयो अब यसलाई चाहिँ गर्दाखेरि यो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स आयो अहिले हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ अब इलिमेन्ट डिस्प्लेसमेन्ट म्याट्रिक्सको फर्मुला हामी चाहिँ पछि चाहिँ कसरी आयो भनेर हामी अलिकति चाहिँ बुझ्छौँ तर हामी जेनरली चाहिँ अब बुझ्ने भनेको फर्मुला नै हो फर्मुला के हुन्छ भन्दाखेरि कुनै पनि अब चाहिँ हाम्रो एरिया एलिमेन्टको चाहिँ
कुनै पनि एरिया इलिमेन्ट छ भने एरिया इलिमेन्टको स्टिफनेस म्याट्रिक्स भने के हुन्छ भन्दाखेरि चाहिँ के इक्वल्स के हुन्छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन ओभर भोल्युम भनेपछि अहिले के हो त इन्टिग्रेसन ओभर भोल्युम भयो। अब टी इन्टु डिए भएपछि यो इन्टिग्रेसन ओभर एरिया भयो। अब टी इन्टु डिएलाई मैले भोल्युम अहिले थिकनेस चाहिँ युनिफर्म थिकनेस छ, प्लेन स्ट्रेस कन्डिसन छ, युनिफर्म थिकनेस छ भने यो टी आयो, टी इन्टु डिए भनेपछि इन्टिग्रेसन ओभर एरिया भयो। यो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्सको ट्रान्सपोज यो भनेको के हो त स्टिफनेस म्याट्रिक्स भयो। अब त टेम्परेचरमा के भन्छ यो, अब यो टेम्परेचरमा यो चाहिँ कन्डक्टिभिटी म्याट्रिक्स हुन्छ, हो कि नि त। स्ट्रेस एनालाइसिसमा यो चाहिँ स्टिफनेस म्याट्रिक्स हुन्छ। अब प्लेन स्ट्रेसमा हाम्रो चाहिँ के छ स्ट्रेस म्याट्रिक्सको हाम्रो चाहिँ म्याट्रिक्स हाम्रो के छ अथवा प्लेन स्ट्रेसमा के छ त्यो हामी राख्छौँ जुन हामीले पढिसकेका छौँ। र बी ट्रान्सपोज अब के बी अहिले यो चाहिँ कनेक्टिभिटी म्याट्रिक्स भयो, टिडिए भयो। यो चाहिँ हाम्रो जहिले फर्मुला हो। यो फर्मुला हामी पछि चाहिँ भर्चुअल डिस्प्लेसमेन्ट मेथडबाट कसरी आयो भनेर अलिकति हामी चाहिँ जानकारी राख्छौँ पछि। यहाँ चाहिँ अब योबाट चाहिँ के भयो त, अब यदि चाहिँ यहाँ हामीले हेऱ्यौँ भने स्ट्रेन जहिले पनि के हुन्छ त, यहाँ हामीले हेऱ्यौँ भने स्ट्रेन जहिले पनि के हुन्छ, यहाँ हेऱ्यौँ भने के हुन्छ त फाइ इक्वल्स के छ हाम्रो 1xy छ, a1 a2 a3 छ। अब चाहिँ यहाँ मैले चाहिँ अब पार्सल फाइ बाई पार्सल एक्स गऱ्यो भने के हुन्छ, यहाँ पार्सल फाइ बाई पार्सल एक्स गऱ्यो भने चाहिँ हाम्रो चाहिँ a2 हुन्छ। अब पार्सल फाइ बाई पार्सल वाइ गऱ्यो भने a3 आउँछ, हो कि नि त, a3 आउँछ। अब चाहिँ अब यो फाइ यताले u हुन्छ यताले v हुन्छ भन्यो भने अब पार्सल अब u बाई पार्सल वाइ पार्सल v बाई पार्सल एक्स गर्ने v को पनि यस्तै फर्मुला छ हाम्रो a4 a5 a6 गरेर यस्तै फर्मुला हुन्छ। यस्तै फर्मुला भएपछि के भयो त, अब यहाँ चाहिँ अर्को सियर स्ट्रेन पनि हाम्रो के हुन्छ, अब हाम्रो के हुन्छ सियर स्ट्रेन के हुन्छ त, त्यो कन्स्ट्यान्ट हुन्छ। अनि स्ट्रेन कन्स्ट्यान्ट भयो नि त हो। अब डिस्प्लेसमेन्ट फिल्ड चाहिँ यदि चाहिँ विथिन द एलिमेन्ट चाहिँ डिस्प्लेसमेन्ट फिल्ड चाहिँ लिनियर छ भने डिस्प्लेसमेन्ट फिल्ड लिनियर छ भने स्ट्रेन के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ। यहाँबाट मैले चाहिँ स्ट्रेन निकालेँ भने अहिले यो स्केलर फिल्ड हो, मैले यसलाई यताले यु यताले भी भन्यो भने स्ट्रेन चाहिँ कन्स्ट्यान्ट हुन्छ। अब यु हुँदाखेरि चाहिँ a1 a2 a3 हुन्छ नि, भी हुँदाखेरि चाहिँ a4 a5 a6 हुन्छ, हो कि नि त, यही इक्वेसनमा। अब चाहिँ के भयो त, यहाँ अब स्ट्रेन चाहिँ यदि हाम्रो डिस्प्लेसमेन्ट फिल्ड चाहिँ लिनियर छ भने स्ट्रेन चाहिँ कन्स्ट्यान्ट हुन्छ विथिन द एलिमेन्ट। स्ट्रेन जम्मै कन्स्ट्यान्ट हुन्छ, यहाँ गए पनि स्ट्रेन त्यति नै, यहाँ गए पनि त्यति नै। सरी यसमा जान्छु, स्ट्रेन भनेको त्यो डिस्प्लेसमेन्ट फिल्डको कुरा आउँछ। यहाँ गयो नि त्यति नै हुन्छ, यहाँ यो सबै ठाउँमा गयो जहाँ गए पनि स्ट्रेन के हुन्छ, कन्स्ट्यान्ट हुन्छ विथिन द एलिमेन्ट। स्ट्रेन कन्स्ट्यान्ट हुन्छ। जब चाहिँ हामी कन्स्टिट्युटिभ लिनियर इलास्टिक कन्स्टिट्युटिभ म्याट्रिक्स युज गर्छौँ हामी स्ट्रेस निकाल्यौँ, स्ट्रेस पनि कन्स्ट्यान्ट हुन्छ विथिन द एलिमेन्ट। सबै होल एलिमेन्टमा स्ट्रेस पनि कन्स्ट्यान्ट हुन्छ। त्यही भएर यसलाई चाहिँ लिनियर ट्रायङ्गललाई हामीले के भन्छौँ त, डिस्प्लेसमेन्ट फिल्ड लिनियर भयो भने स्ट्रेन चाहिँ कन्स्ट्यान्ट हुनु पऱ्यो। यसलाई चाहिँ CST भन्छ, कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल, CST कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल भन्छौँ हामीले। कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल यो इलिमेन्टभित्र सबै स्ट्रेन कन्स्ट्यान्ट हुन्छ। स्ट्रेन कन्स्ट्यान्ट भयो भने स्ट्रेस पनि कन्स्ट्यान्ट हुन्छ, त्यो हामीले विचार गर्नु पऱ्यो जहिले पनि। अब यहाँ चाहिँ स्ट्रेन कन्स्ट्यान्ट हुन्छ। अब स्ट्रेस एनालाइसिसमा हामीले हेऱ्यौँ भने यो चाहिँ हाम्रो कन्डक्टिभिटी म्याट्रिक्सको कुरा आयो, टेम्परेचरको कुरा आयो। अब स्ट्रेन यो पनि हामीले कहिलेकाहीँ यसो बुझ्नुपर्ने हुन्छ होइन। अब स्ट्रेस एनालाइसिसमा इलिमेन्टमा CST इलिमेन्ट हामीले युज गऱ्यौँ भने के हुन्छ त, u भने 1xy a1 a2 a3 भयो, b भनेको 1xy a4 a5 a6 हुन्छ। अब मैले चाहिँ के भयो त, एप्सिलन x गऱ्यो भने कति हुन्छ, यहाँ अब एप्सिलन x गऱ्यो भने यो u a1 प्लस a2x प्लस a3y भयो। एप्सिलन x भनेको पार्सल u बाई पार्सल x भयो भने के त, a2 आयो कि अन्त a2 आयो, स्ट्रेन कन्स्ट्यान्ट। एप्सिलन x पनि कन्स्ट्यान्ट। एप्सिलन y भनेको पार्सल b बाई पार्सल y भनेपछि यहाँ चाहिँ अब कति आयो त, a6 आयो, a6 आयो कि अन्त a6 आयो। गामा xy भनेको a3 प्लस a5 आयो, पार्सल u बाई पार्सल y प्लस पार्सल v बाई पार्सल x a3 प्लस सबै स्ट्रेन के भयो त, विथिन द एलिमेन्ट चाहिँ स्ट्रेन चाहिँ यो होल एलिमेन्टमा के भयो त, स्ट्रेन चाहिँ कन्स्ट्यान्ट छ। अब चाहिँ कन्स्टिट्युटिभ रिलेसन हामीले युज गर्यो भने स्ट्रेस पनि कन्स्ट्यान्ट हुन्छ। यो कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल भयो, त्यही भएर यसलाई भन्छ कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल। यो चाहिँ के हो त, यो फर्स्ट यो चाहिँ अब प्लेन स्ट्रेस कन्डिसनलाई चाहिँ मोडल गर्नको लागि चाहिँ सबभन्दा पहिला डिभाइज गरेको चाहिँ प्लेन स्ट्रेस कन्डिसनलाई कसरी चाहिँ रिप्रेजेन्ट गर्ने त भन्दाखेरि चाहिँ यो एलिमेन्ट सबभन्दा इजी एलिमेन्ट, सबभन्दा पहिलो एलिमेन्ट चाहिँ यही नै हो। यो फर्मुलेट गरेपछि अनि योबाट चाहिँ अनि अरू एलिमेन्टहरू अनि चाहिँ फर्मुलेट हुँदै गएको। त्यही भएर यसलाई चाहिँ हामीले कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल भन्छौँ। अब कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल भएपछि अब बी म्याट्रिक्स हामी निकाल्न सक्छौँ। यसको बी म्याट्रिक्स के हुन्छ, अब यही मैले हेरेँ भने के हुन्छ त, यहाँ अब बी म्याट्रिक्समा यो एकताले युको लागि हो, यो एकताले यो युको लागि हो, एकताले भीको लागि हो भनेर चाहिँ यसलाई मैले चाहिँ रिएरेन्ज गरेँ भने बी म्याट्रिक्स के हुने भयो त, यहाँ बी म्याट्रिक्स हाम्रो चाहिँ यसरी बस्ने भयो, एप्सिलन x एप्सिलन y गामा xy यसरी बस्ने भयो। u1 v1 यो अर्डरमा म राख्छु, u1 v1
U2 V2 U3 V3 तिमीले ट्राई यो त्यहाँ हेर्न सक्छौ यो एकताली यसले चाहिँ यो फाइलले एकताली U एजुम U को भ्यालु एजुम गर्छ एकताली चाहिँ V को भ्यालु एजुम गर्छ भनेर यसलाई चाहिँ हामीले U1 V1 U2 V2 U3 V3 को अर्डरमा राख्यो भने यस्तो खालको चाहिँ म्याट्रिक्स हामीले पाउँछौँ यो म्याट्रिक्स भनेको स्ट्रेन र डिस्प्लेसमेन्टको रिलेसन आयो क्या त नोडल डिस्प्लेसमेन्टको स्ट्रेन्स आर रिलेटेड टु नोडल डिस्प्लेसमेन्ट के आयो त यो बी म्याट्रिक्स भयो नि त यो बी म्याट्रिक्स हो स्ट्रेन र नोडल डिस्प्लेसमेन्टलाई केले रिप्रेजेन्ट गर्छ त बी म्याट्रिक्सले रिप्रेजेन्ट गर्छ यो बी म्याट्रिक्स के भयो त अहिले कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा जहिले नि के हुन्छ त यो कन्स्ट्यान्ट हुन्छ है सबै कोर्डिनेटको भ्यालु छ कुनै पनि x र y को भ्यालु छैन x र y को भ्यालु छैन कन्स्ट्यान्ट हुन्छ कन्स्ट्यान्ट हुने भएपछि जब म चाहिँ यहाँ चाहिँ अब इन्टिग्रेसनमा जान्छु इन्टिग्रेसनमा गयो भने के हुन्छ यहाँ चाहिँ इलिमेन्ट म्याट्रिक्स के हुन्छ इन्टिग्रेसन ओभर एरिया बी ट्रान्सपोज ई बी टी इन्टु डिए हुन्छ अब इन्टिग्रेसन ओभर एरिया भन्ने बित्तिकै के भयो त अब यो बी म्याट्रिक्स कन्स्ट्यान्ट छ ई म्याट्रिक्स त हाम्रो कन्स्टिट्युटिभ म्याट्रिक्स हो प्लेन स्ट्रेस कन्डिसनमा र बी म्याट्रिक्स यो पनि चाहिँ यो कन्स्ट्यान्ट छ यो सबै बाहिर आउने भयो थिकनेस पनि चाहिँ युनिफर्म थिकनेस हो प्लेन स्ट्रेस कन्डिसन एजुम गर्नलाई थिकनेस के हुनु पर्यो त युनिफर्म हुनु पर्यो कन्स्ट्यान्ट थिकनेस हुनु पर्यो पातलो थिकनेस हुनु पर्यो भनेपछि यो पनि बाहिर आउँछ अनि इन्टिग्रेसन ओभर एरिया टीए भनेको ए भइहाल्यो अनि के इक्वल्स के हो त बी ट्रान्सपोज ई बी टी इन्टु ए यो चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा चाहिँ हाम्रो इन्टिग्रेसन आउँदैन कहिले पनि के भन्दाखेरि यो बी म्याट्रिक्स कन्स्ट्यान्ट हुन्छ अब इलिमेन्टको डिफेक्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ अब इलिमेन्टको डिफेक्ट हामीले हेर्यो भने चाहिँ के हुन्छ यो यसमा चाहिँ यो चाहिँ स्ट्रेस चाहिँ कन्स्ट्यान्ट हुने भयो यहाँ अब स्ट्रेन धेरै अब स्ट्रेन चाहिँ होल इलिमेन्टमा स्ट्रेन चाहिँ एउटै स्ट्रेन कन्स्ट्यान्ट स्ट्रेन भयो भने चाहिँ स्ट्रेन त लिनियरली भेरी गर्दैन नि स्ट्रेन लिनियरली भेरी नगर्ने भएपछि के भयो त यहाँ अब भन्दाखेरि चाहिँ इलिमेन्ट चाहिँ अलि चाहिँ चाहिने भन्दा बढ्ता स्टिफ हुन्छ क्या इलिमेन्ट चाहिँ हामीले चाहिँ सोचेको भन्दा धेरै नै स्टिफ हुन्छ र चाहिँ के हुन्छ त यसले चाहिँ सही किसिमले चाहिँ यसले चाहिँ डिफर्मेसनलाई चाहिँ मोडल गर्न सक्दैन अर्को चाहिँ के भयो त यो अब यहाँ चाहिँ अझै चाहिँ मेस चाहिँ के हुन्छ त लक हुनसक्छ मेस चाहिँ लक कसरी हुन्छ त भन्दाखेरि चाहिँ यदि हामीले रबर लाइक मेटेरियल चाहिँ हामीले रबर लाइक मेटेरियललाई हामीले चाहिँ गऱ्यौँ के अरे मोडल गऱ्यो भने रबर लाइक मेटेरियलको चाहिँ प्लेन स्ट्रेन कन्डिसनमा मोडल गऱ्यो भने के हुन्छ त रबर लाइक मेटेरियलको कति हुन्छ चाहिँ न्यूको भ्यालु 0.5 हुन्छ अब प्लेन स्ट्रेन कन्डिसनमा मैले रबर लाइक मेटेरियललाई मोडल गरेँ भने के हुन्छ त यहाँ चाहिँ अब प्लेन स्ट्रेन कन्डिसनमा चाहिँ मैले रबर लाइक मेटेरियललाई मोडल गरेँ भने यहाँ के हुने भयो त यहाँ यो चाहिँ यो म्याट्रिक्स हेरेर प्लेन स्ट्रेन कन्डिसनको यहाँ हेऱ्यो भने के भयो त अब यो 1 - 2 न्यू यो चाहिँ तल 0 आयो कि आयो नि त स्टिफनेस म्याट्रिक्स चाहिँ यो स्टिफनेस चाहिँ अब इन्फिनाइटली स्टिफ हुन्छ क्या एकदमै स्टिफ हुन्छ जसले गर्दाखेरि चाहिँ नोड चाहिँ के हुन्छ त अब नोड चाहिँ अब चाहिँ मुभै हुन पाउँदैन नोड मुभ नभएपछि त डिस्प्लेसन हुँदैन डिस्प्लेसन नभएपछि के हो त फुल्ली लक भयो नि त फुल्ली लक हुने भयो पुरै लक हुन्छ र यसले चाहिँ चेन्ज इन भोल्युम पनि रिप्रेजेन्ट गर्न सक्दैन मैले चेन्ज इन भोल्युमलाई रिप्रेजेन्ट गर्नु पर्यो भने एकदमै चाहिँ प्रेसरै दिन सकिँदैन एकदम चाहिँ इन्फिनाइटली लार्ज प्रेसरले पनि चेन्ज इन भोल्युम चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्न सक्दैन अब यहाँ हेऱ्यो भने चाहिँ यसको चाहिँ सबभन्दा चाहिँ ड्रब्याक के हो त प्लेन स्ट्रेन कन्डिसनमा चाहिँ यहाँ हामीले हेऱ्यो भने स्ट्रेस अब मैले चाहिँ जस्तो यो प्योर बेन्डिङमा छ ल प्योर बेन्डिङमा चाहिँ यहाँ पी छ प्योर बेन्डिङ यसले रिप्रेजेन्ट यो क्यान्टिलिभर बीम हो एक्रोस द डेप्थ मैले स्ट्रेस भेरिएसनलाई मैले चाहिँ एलोङ द लेन्थ चाहिँ यहाँ चाहिँ हामीले हेऱ्यौँ भने यो मोडलमा यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब सिग्मा एक्स हेऱ्यो त यहाँ अब चाहिँ यहाँ सिग्मा एक्स यहाँ हेऱ्यो भने अब यो इलिमेन्टमा के छ त यो इलिमेन्टमा सिग्मा एक्स यो छ भने अब यो इलिमेन्ट यहाँ मैले यो एलोङ द एक्स एक्सिस गरेँ भने यो इलिमेन्ट कहाँ छ त अहिले यहाँ छ यो इलिमेन्टको बिलो द न्युडल एक्सिस के छ त यहाँ छ अब एबभ द न्युडल अब यहाँ यो इलिमेन्टलाई हेऱ्यो भने चाहिँ सिग्मा एक्स यहाँ छ यो इलिमेन्ट हेऱ्यो भने यहाँ छ यो इलिमेन्ट अब एलोङ एक्स एक्सिस हेऱ्यो भने जुन चाहिँ के हो त सेन्ट्रल एक्सिस हो सेन्ट्रल एक्सिसमा सिग्मा एक्स के हुनुपर्छ त सिग्मा एक्स 0 हुनुपर्छ यो त लिनियरली चाहिँ यो त ट्रायंगुलरली भेरी गर्छ यसरी चाहिँ यसरी ट्रायंगुलरली भेरी गर्छ नि प्योर बेन्डिङलाई रिप्रेजेन्ट गर्ने ट्रायंगुलरली भेरी गर्छ यहाँ त 0 हुनु पर्यो नि यसले 0 दिँदैन अर्को कुरा यहाँ हेऱ्यो भने हेर त यु र भी हेर अब यो टिपलाई मैले हेरेँ भने यहाँ यु छ यो भी छ यो ट्रायंगल के भयो त राइट एंगलबाट यो चाहिँ अलिकति डिस्टोर्ट भएर गयो नि त यो डिस्टोर्ट भएर गयो यहाँ चाहिँ शियर स्ट्रेन यहाँ डेभलप भइरहेछ शियर स्ट्रेन पनि डेभलप भइरहेछ जसले गर्दा शियर स्ट्रेस पनि डेभलप भइरहेछ प्योर बेन्डिङमा शियर स्ट्रेस डेभलप प्योर बेन्डिङमा त जस्तै यहाँनिर बेन्डिङ मोमेन्ट छ भने यहाँ यो सेक्सन जहाँ सेक्सनमा शियर स्ट्रेस त हुँदैन शियर फोर्स त हुँदैन हो शियर स्ट्रेस यहाँ डेभलप भइरहेछ जुन चाहिँ अनडिजायरेबल हो भनेपछि अब जति चाहिँ यो यति चाहिँ U2 र V2 डिस्प्लेस गर्नलाई जति यहाँ चाहिँ मोमेन्ट मैले चाहिँ मोमेन्ट हाम्रो एक्चुअल चाहिन्छ यो इलिमेन्ट युज गर्यो भने त्योभन्दा धेरै नै मोमेन्ट चाहिँ त्यसले चाहिँ सो गर्छ
किन भन्दाखेरि चाहिँ यहाँ त शियर स्ट्रेस पनि शियर स्ट्रेन पनि डेभलप भइरहेको छ, जसले गर्दा चाहिँ त्यहाँ त इनर्जी बढी चाहिँ त्यसले चाहिँ एब्जर्ब गरिरहेछ। दसवटा चाहिँ आउँछ 1 2 3 4 5 6 12वटा 1 2 3 4 5 6 12वटा आउने भयो। अस्ति हामीले पार्सल ट्रायंगल हेर्दाखेरि 12वटा आउँछ। अब यहाँ के भयो त यु के भयो त अब a1 a2x + a3y + a4x स्क्वायर + a5xy + a6xy स्क्वायर भयो। b पनि के भयो त अब खाली चाहिँ डिग्री अफ फ्रिडम चाहिँ यो जनरलाइज डिग्री अफ फ्रिडम a1 a2 को भ्यालु चेन्ज हुन्छ, यही चाहिँ कन्टिन्यू गर्दै जाने भयो। b भनेको a7 + a8x + a9y + a10x स्क्वायर + a11xy + a12y स्क्वायर। अब यो चाहिँ यसको मैले सेप फंक्सन बनाएँ भने के हुन्छ, सेप फंक्सन भने के हो त आफ्नो नोडमा चाहिँ 1, मलाई अब सेप फंक्सन चाहियो, योबाट मैले के हुन्छ सेप फंक्सन बनाउँछु। यो जनरलाइज डिग्री अफ फ्रिडमलाई हटाएर u र v लाई चाहिँ इन टर्म्स अफ म के हुन्छ नोडल भ्यालुमा u1 v1 u2 v2 u3 v3 u4 v4 u5 v5 u6 v6 मा म रिप्रेजेन्ट गरेँ भने त्यो चाहिँ रिप्रेजेन्ट गर्ने म्याट्रिक्सलाई मैले के भन्छु त सेप फंक्सन म्याट्रिक्स भन्छु। हरेक चाहिँ सेप फंक्सन म्याट्रिक्सको हरेक एलिमेन्टले के रिप्रेजेन्ट गर्छ त पोलिनोमियल रिप्रेजेन्ट गर्छ अफ अर्डर डिग्री 2। यहाँ पनि डिग्री 2 छ भने त्यहाँ पनि डिग्री 2 नै हुने भयो। डिग्री 2 रिप्रेजेन्ट गर्छ जसले के गर्छ त आफ्नो नोडमा चाहिँ त्यसले 1 दिन्छ र अरु सबै नोडमा त्यसले चाहिँ के दिन्छ, त्यसले चाहिँ डिस्प्लेसमेन्ट 0 दिन्छ। जस्तो मैले चाहिँ यहाँ चाहिँ अब v2 यहाँ v2 लाई मैले चाहिँ यहाँ 1 गरेँ भने यो कसरी चाहिँ डिस्प्लेस हुन्छ त, यहाँ v2 लाई मैले 1 गर्दाखेरि सेप फंक्सन चाहिँ यहाँको चाहिँ n2 को हो। यो n2 लाई मैले 1 गरेँ भने यो के भयो त यहाँ चाहिँ 1 हुन्छ अरु सबैमा के हुन्छ 0 हुन्छ। यसरी गएर यहाँ 0 बाट पास हुन्छ, यहाँ पनि गएर चाहिँ यसरी गएर यहाँ 0 बाट पास हुन्छ, यसरी गएर 0 बाट यसरी क्वाड्रेटिक भेरिएसन हुन्छ। यो अहिले चाहिँ के छ त एलिमेन्टको सर्फेसको परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ हामीले चाहिँ यसलाई देखाइरहेका छौं, तर वास्तवमा यो त एलिमेन्टको प्लेनमा चाहिँ यो डिस्प्लेसमेन्ट हुने हो, प्लेनमा हुने हो। प्लेनमा गर्दाखेरि चाहिँ यो हामीले चाहिँ यसको चाहिँ सेन्स लिन सक्दैनौं, त्यही भएर चाहिँ अहिले गर्नलाई चाहिँ यहाँ चाहिँ जम्मै चाहिँ यसको सर्फेसमा चाहिँ नर्मल टु द सर्फेस चाहिँ यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गरेको हुन्छ। जस्तो मैले यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ यो जस्तो n5 गर्नु पर्ने हो त यहाँ चाहिँ नोड 5 मा चाहिँ 1 हुन्छ, यहाँ भ्यालु 1 हुन्छ। त्यसपछि यहाँबाट यसरी गएर यहाँ त नोड छैन, यहाँबाट यसरी गएर यहाँ 0 हुन्छ, यहाँ पनि 0 हुने भयो। यो नोडमा 0 हुन्छ, यो नोडमा 0 हुन्छ। यो के यस्तो खालको चाहिँ हाम्रो कतिवटा सेप फंक्सन चाहियो त 1 2 3 4 5 6 वटा सेप फंक्सन यहाँ चाहिँ हामीले पाउँछौँ। अब जस्तो यहाँ चाहिँ अब के भयो त यहाँ अब यसले चाहिँ के गर्छ बेन्डिङलाई रिप्रेजेन्ट गर्छ, एकदम प्योर बेन्डिङलाई यसले चाहिँ राम्रो रिप्रेजेन्ट गर्छ। यसरी बेन्ड भयो नि त, यसरी बेन्ड भयो, बेन्डिङलाई यसले चाहिँ राम्रो रिप्रेजेन्ट गर्छ। यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो चाहिँ क्वाड्रेटिक ट्रायंगल छ नि, यसले यति राम्रो बेन्डिङलाई रिप्रेजेन्ट गर्छ कि यसले जतिको अरूले चाहिँ गर्छ। जस्तो यहाँ हेर्यो भने यस्तो जस्तो चाहिँ यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो कुन यो चाहिँ यो b मा चाहिँ हामीले के निकाल्नु पर्यो त, b मा चाहिँ हामीले चाहिँ मानौँ चाहिँ b मा हामीले चाहिँ निकाल्नु पर्यो। ल b पोइन्टमा मैले चाहिँ सिग्मा x निकाल्नु पर्यो, नर्मल स्ट्रेस निकाल्नु पर्यो, लङ्जिट्युडनल स्ट्रेस निकाल्नु पर्यो b मा। र चाहिँ यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो चाहिँ बीम हो, क्यान्टिलिभर बीम हो। यो डेप्थ, यसको डेप्थ यसरी छ। यो चाहिँ न्यूट्रल एक्सिस भयो x यहाँ रिप्रेजेन्ट गरिरहेको छ, यो y एक्सिसमा b छ, x एक्सिसमा u छ, अनि यसको डेप्थ h छ। अब यहाँ चाहिँ फोर्स के छ त भन्दाखेरि अहिले फोर्स चाहिँ प्याराबोलिक फोर्स लागिरहेछ, मानौ यसरी फोर्स लागिरहेछ भने यो न्यू इक्वल्स यहाँ चाहिँ के छ त अब भन्दाखेरि चाहिँ यसलाई मैले चाहिँ यो एलिमेन्टमा यो चाहिँ 4 नोड एलिमेन्टमा मैले रिप्रेजेन्ट गरेँ, जुन हामीले पहिला 4 नोड बाइलिनियर रेक्टेंगलमा गऱ्यौँ भने यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि कम्प्युटेड रिजल्ट र एक्चुअल रिजल्ट भने के हो त थ्योरी अफ इलास्टिसिटी युज गरेर जुन निकालेको जुन क्यान्टिलिभर बीमको जुन चाहिँ रिजल्ट छ थ्योरेटिकल रिजल्ट र यो चाहिँ Q4 एलिमेन्ट, यो चाहिँ 4 नोड एलिमेन्टबाट चाहिँ गरेको रिजल्टको चाहिँ यो चाहिँ v को चाहिँ जुन चाहिँ भर्टिकल डिस्प्लेसमेन्टको उच कति छ त भन्दाखेरि चाहिँ रेशियो कति छ त 0.25 त्यति एरर आउँछ। यहाँ बेन्डिङलाई रिप्रेजेन्ट गर्दाखेरि यो चाहिँ यो भर्टिकल फोर्सलाई
यो क्यान्टिलिभरमा चाहिँ भर्टिकल टिपमा भर्टिकल फोर्स लाग्दाखेरि। अब यहाँ हेऱ्यो भने के भयो त अब मैले चाहिँ यहाँ चाहिँ लिनियर स्ट्रेन ट्रायंगल भनेको CST इलिमेन्ट, यही अब CST इलिमेन्ट मैले 32वटा इलिमेन्ट लिएँ। 32वटा इलिमेन्ट लिएँ भने सरी यो चाहिँ 32वटा इलिमेन्ट लिएँ भने डिग्री अफ फ्रिडम कति भयो त यहाँ अब 160 डिग्री अफ फ्रिडम भयो लिनियर स्ट्रेन ट्रायंगलमा। यो लिनियर स्ट्रेन ट्रायंगलमा भनेको यो LST इलिमेन्ट भयो भनेको क्वाड्रेटिक ट्रायंगल भयो। क्वाड्रेटिक भनेको क्वाड्रेटिक डिस्प्लेसमेन्ट भएको अब लिनियर स्ट्रेन ट्रायंगल भयो भनेपछि के भयो त यहाँ पनि नोड हुन्छ, यहाँ पनि नोड हुन्छ, यहाँ मिड साइडमा नोड हुन्छ। अब सबै मिड साइडको नोड सबै नोड गरेर चाहिँ टोटल नोड इन्टु यो गरेर चाहिँ हामीले चाहिँ यो मिड साइड नोड यहाँ देखाएको छैन, टोटल नोड इन्टु 2 गर्दाखेरि 160 डिग्री अफ फ्रिडम छ। 160 डिग्री अफ फ्रिडममा चाहिँ यसले VA कति दियो त, यसले भर्टिकल डिस्प्लेसमेन्ट एट ए कति दियो त, यहाँ डाउनवर्ड डिस्प्लेसमेन्ट 0.998। कम्प्युटर रिजल्ट र यो फाइनाइट एलिमेन्टको रिजल्ट र एक्चुअल रिजल्टको चाहिँ के हो त रेसियो कस्तो पोइन्ट अलमोस्ट नियर छ एकदमै यो लिनियर स्ट्रेन ट्रायंगल यो ट्रायंगलले गर्दाखेरि एकदम अलमोस्ट नजिक छ, हो कि नि त, अलमोस्ट नजिक छ। र सिग्मा XB पनि के छ त 0.986 छ, अलमोस्ट नजिक छ। यो चाहिँ थ्योरेटिकल रिजल्टसँग अलमोस्ट नजिक छ। यो किन यो गर्न त हामीले एकदम सिम्पल मोडलले मात्रै हामीले हेर्न सक्छौँ, अलमोस्ट नजिक छ। अब यहाँ के आयो त, अब यहाँ चाहिँ हामीले चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल चाहिँ युज गऱ्यौँ। योभन्दा अगाडिको जुन छ नि स्ट्रेन चाहिँ कन्स्ट्यान्ट स्ट्रेन हरेक इलिमेन्टमा चाहिँ ट्रायंगुलर इलिमेन्टमा स्ट्रेन कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल युज गऱ्यो भने 128वटा चाहिँ हामीलाई के चाहियो त कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल चाहियो। 128वटा कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल मैले युज गरेर चाहिँ 160 डिग्री अफ फ्रिडम गर्दाखेरि VA कति आयो त 0.859 आयो। इरर छ यसमा। अब नर्मल स्ट्रेस लॉन्जिट्युडनल स्ट्रेस इन एट B कति भयो त यहाँ अब 0.854 आयो भनेपछि यसमा त के भयो त, यसमा चाहिँ इरर बढी छ नि, एक्युरेसी चाहिँ तिर गएको छैन यो भनेपछि। तर यहाँ हेरेर त कन्भर्जेन्समा कति प्रब्लम छ, कतिवटा चाहिँ इलिमेन्टहरू चाहिँ हो कि नि त। अब यहाँ हेऱ्यो भने के त 512वटा कन्स्ट्यान्ट ट्रायंगल मैले युज गरेँ। अब यी धेरै युज गर्दाखेरि के 576 डिग्री अफ फ्रिडम भयो। यहाँ त के छ त भन्दाखेरि CST इलिमेन्टमा के हुन्छ, एउटा नोडमा 2 डिग्री अफ फ्रिडम हुन्छ भने जतिवटा इलिमेन्ट छ जतिवटा नोड छ त्यो इन्टु 2 गर्दाखेरि त्यति भयो। यहाँ पनि त्यति नै भयो। यहाँ चाहिँ के हो त एउटा इलिमेन्टमा 6वटा नोड छ। अब चाहिँ यो मिड साइड नोड सहित काउन्ट गर्दाखेरि 160वटा हुन्छ। यहाँ चाहिँ 576वटा डिग्री अफ फ्रिडम भयो। 512वटा चाहिँ CST इलिमेन्ट मैले युज गरेँ गर्दाखेरि VA कति आयो त 0.96 आयो। यो भन्दा नि अझै नजिक छैन छ त 32वटा युज गर्नुभन्दा यहाँ चाहिँ अझै कम छ एक्युरेसी अझै, तर एक्युरेसी यहाँ कम छ, यहाँ अझै 0.956 छ भनेपछि। अब भनेपछि यसले चाहिँ बेन्डिङलाई कति राम्रो चाहिँ रिप्रेजेन्ट गर्छ, कसै गर्दैन त, बेन्डिङलाई रिप्रेजेन्ट पनि गर्छ। अरू के भयो त अब, तर यसले गर्न नसकिने कुरा के छ त अर्को, यहाँ हेऱ्यो भने यसले चाहिँ एउटा कुरालाई अझै रिप्रेजेन्ट गर्न सक्दैन। त्यो के हो त भन्दाखेरि यहाँ हेर F1X A2 2A4X अब यो A5Y छ। नर्मल स्ट्रेन ठिक छ, हाम्रो बेन्डिङलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ X डाइरेक्सनमा पनि चाहिँ बढ्छ, वाइमा एक्रोस द डेप्थ पनि नर्मल स्ट्रेन भेरिएसन गर्छ, लिनियरली भेरिएसन ठिक छ, F1Y पनि ठिक छ। तर गामा XY यहाँ हेऱ्यो भने गामा XY चाहिँ अब के छ त एक्रोस द डेप्थ लिनियरली भेरी गर्छ। एक्रोस द डेप्थ चाहिँ यहाँ X डाइरेक्सनमा चाहिँ भेरी गर्छ लिनियरली, X डाइरेक्सनमा र Y डाइरेक्सनमा लिनियरली भेरी गर्छ। तर हामीले चाहिँ यहाँ सियर स्ट्रेन चाहिँ के हुनु पर्छ, सियर स्ट्रेस के हुनु पर्छ, यहाँ प्याराबोलिकली भेरी गर्नु पर्यो नि त एक्रोस द डेप्थ। हाम्रो जहिले यहाँ 0 हुन्छ अनि प्याराबोलिक भएर चाहिँ यसरी भेरिएसन हुन्छ कुनै पनि ठाउँमा सियर स्ट्रेस हामीले पढेछौँ भनेपछि यसले अझै चाहिँ सियर स्ट्रेसको भेरिएसनलाई चाहिँ अझै रिप्रेजेन्ट गर्न सकेको छैन। सियर स्ट्रेस भेरिएसन अझै यसले रिप्रेजेन्ट गर्न सकेको छैन, तर अरू चाहिँ यसले चाहिँ राम्रो रिप्रेजेन्ट गर्छ। यसको इरर चाहिँ त्यो भयो। तर त्यही भएर चाहिँ हामीले चाहिँ जति पनि CST इलिमेन्टमा हाम्रो चाहिँ अब इरर आयो, धेरै इरर आयो भने अब चाहिँ हामीले चाहिँ अब हेर्दाखेरि चाहिँ प्रोब्लम धेरै बिग्रियो जस्तो लाग्छ। तर इरर किन आएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ स्ट्रेन कन्स्ट्यान्ट भएको हुनाले स्ट्रेस पनि कन्स्ट्यान्ट छ, त्यही भएर चाहिँ बढी रिजिड हुन्छ, बढी स्टिफ हुन्छ स्ट्रक्चर्स, धेरै स्टिफ हुने भएको हुनाले चाहिँ हामीले अब चाहिँ त्यसलाई चाहिँ धेरै सानो इलिमेन्टमा चाहिँ गरेपछि बल्ल यो सानो मात्रै स्ट्रेस कन्स्ट्यान्ट हुने भयो नि त। यहाँ कन्स्ट्यान्ट बल्ल यसले चाहिँ लिनियरली थोरै स्टिफमा यसले लिनियरली भेरिएसन दिने भयो। अनि धेरै सानो गर्नुको मतलब के हो त, धेरै फाइन मेस गर्नुको मतलब के हो त, रिजल्ट त राम्रै आएको छ। फाइन मेसले के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कन्भर्जेन्समा प्रब्लम ल्याउँछ। फाइन मेस गर्ने बित्तिकै नम्बर अफ इलिमेन्ट र नम्बर अफ नोड चाहिँ बढ्यो, डिग्री अफ फ्रिडमहरू धेरै बढे, हो कि नि त। बढेपछि चाहिँ यसले कन्भर्जेन्समा धेरै प्रब्लम ल्याउँछ र कन्भर्ज हुन गाह्रो हुन्छ सोल्युसन, त्यो कुरो फाइन मेसले चाहिँ समस्या थियो। खालि हामीले यसलाई चाहिँ अहिले
CST इलिमेन्ट अब यो चाहिँ LST इलिमेन्ट भयो। अब यसकै हामीले चाहिँ अब सेप फङ्सन चाहिँ हामीले अब चाहिँ विभिन्न किसिमको कोअर्डिनेट दिँदाखेरि हामी सेप फङ्सन बनाउनु पर्यो। कसरी बनाउनु पर्यो भन्दाखेरि चाहिँ अब n1 भनेको नोड 1 मा 1 अरुमा 0 भएको सेप फङ्सन। त्यसरी अस्ति हामीले बनाएको गरेर चाहिँ ल्याग्रेन्ज इन्टरपोलेसनबाट हामी चाहिँ अब तिमीले चाहिँ 2 डाइमेन्सन छ भने प्रोडक्ट रुल गरेर तिमीहरु गर्छ। त्यसरी नै तिमीले क्वाड्रेटिक बनाउँछौ। यहाँ क्वाड्रेटिक बनाउनु पर्यो। यो हुँदाखेरि क्वाड्रेटिक बनाएन भने यहाँ क्वाड्रेटिक बनाउनु पर्यो तिमीले। अब जब चाहिँ यहाँ चाहिँ अब यहाँ एउटा बीचमा नोड भयो भने यो क्वाड्रेटिक भएको नि त, क्वाड्रेटिक भयो। अब यहाँ नोड थप्यो भने के हुनु भयो? अब अर्को चाहिँ बीचमा अर्को नोड थप्यो भने यो के हो त? क्युबिक भेरिएसन हुने भयो। अब अर्को पनि नोड थप्यो भने के भयो त? अब अझै चाहिँ पोलिनोमियलको डिग्री चाहिँ सेप फङ्सनको पोलिनोमियल डिग्री बढ्दै जान्छ। हो त्यस्तोलाई हामीले के भन्छ? अब त्यस्तोलाई हाम्रो चाहिँ सेरेन्डिपिटी फ्यामिली अफ ट्रायंगुलर एलिमेन्ट भन्छ हैन? ट्रायंगुलर एलिमेन्ट भन्छ। त्यो चाहिँ रेक्टेंगलमा पनि त्यही हुन्छ, ट्रायंगलमा पनि त्यही हुन्छ। हो कि हैन? भनेपछि यहाँ अब चाहिँ हामीले चाहिँ अब क्वाड्रेटिक रेक्टेंगुलर एलिमेन्ट अस्ति हामीले चाहिँ यो क्वाड्रेटिक रेक्टेंगुलर एलिमेन्ट के भयो त? अब हामीले हेर्यौं भने चाहिँ अब चाहिँ बीचमा चाहिँ नोड हुने भयो। यहाँ अस्ति हामीले चाहिँ बाइलिनियर पढाएको थियौं। यहाँ नोड, यहाँ नोड, यहाँ नोड। खाली यो चाहिँ तिमीले चाहिँ धेरै यसको चाहिँ नेचर जान्नको लागि चाहिँ तिमीले चाहिँ थाहा पाउनुपर्छ। यहाँ नोड 1 छ, नोड 2, नोड 3, नोड 4। अस्ति हामीले चाहिँ Q4 भनेर पढाएको थियौं। यो चाहिँ बाइलिनियर हाम्रो चाहिँ रेक्टेंगुलर एलिमेन्ट भनेको यो चाहिँ भर्टेक्समा नोड भएको। अब के भयो त? क्वाड्रेटिक बनाउनु पर्यो। अहिले बाइलिनियरको चाहिँ ड्रब्याक के भयो त? बाइलिनियरको ड्रब्याक भयो यसले चाहिँ अहिले हामीले भनेको थियौं नि प्योर बेन्डिङमा चाहिँ नर्मल स्ट्रेस चाहिँ हैन, बेन्डिङ स्ट्रेस चाहिँ दिन्छ, तर चाहिँ यसले चाहिँ स्पियरियस शियर स्ट्रेस चाहिँ यसले चाहिँ दिने भयो, जसले गर्दा चाहिँ बढी एनर्जी चाहिँ एब्जर्ब गर्छ, जुन चाहिँ हामीले चाहिँ अहिले लकिङ हुन्छ, एलिमेन्ट लकिङ हुन सक्छ हैन? त्यो चाहिँ हामीले चाहिँ अहिले भनिसकेका थियौं। भनेपछि यहाँ चाहिँ अब के भयो त? अब त्यसलाई पनि अझै ओभरकम गर्नलाई अब चाहिँ बीचमा चाहिँ एलिमेन्ट नोड हामीले दियो भने यो के भयो त? क्वाड्रेटिक भयो नि त बाइलिनियर। अब के भयो त? यहाँ यो चाहिँ सेरेन्डिपिटी फ्यामिली भयो। अब चाहिँ यसको चाहिँ अब चाहिँ सेप फङ्सनको चाहिँ पोलिनोमियलको डिग्री बढ्यो नि त, सेकेन्ड डिग्री भयो बीचमा तब x र y। अब यो यस्तो खालको एलिमेन्ट भयो। अब n1 के भयो त? अब यहाँ चाहिँ अब n2 मैले भने भने यहाँ 1 भयो। यहाँ 1 हुँदाखेरि अब सबैमा 0 हुनु पर्यो नि त। यहाँ पनि यसरी 0 भएर यसरी चाहिँ क्वाड्रेटिक फङ्सन जाने भयो, यसरी 0 भएर क्वाड्रेटिक फङ्सन जाने भयो। अब यहाँ सबै 0 हुँदाखेरि यो फ्ल्याटै भएर यहाँ मात्रै उड्छ। यसरी चाहिँ यसरी हामीले देखाउन सक्दैन। जस्तो यहाँ चाहिँ n6 यहाँ 1 हुने भयो, यहाँ 1 हुने भयो, अनि यसरी आएपछि यहाँबाट यो 0 हुने भयो। अब यहाँ पनि यो चाहिँ 0 0 0। यो के त? क्वाड्रेटिक बाइलिनियर भयो, क्वाड्रेटिक भयो। अब यसको चाहिँ सेप फङ्सन, यसको चाहिँ हामीले चाहिँ डिस्प्लेसमेन्ट फिल्ड के भयो त? u र v। अस्ति हामीले चाहिँ जुन पास्कल ट्रायंगलमा हेरेको थियौं नि, यहाँ चाहिँ xy स्क्वायर सम्म आउँछ। यहाँ चाहिँ के भयो त? अब a1 + a2x + a3y + a4x स्क्वायर। यहाँ अस्ति हामीले चाहिँ गर्दाखेरि यहाँसम्म कहाँसम्म गरेको थियौं हामीले भन्दाखेरि यो चाहिँ अस्ति हामीले पास्कल ट्रायंगलमा चाहिँ हेर्यौं भने तिमीले चाहिँ देख्छौ। यहाँ पास्कल ट्रायंगलमा हामी चाहिँ गयौं भने यहाँ कहाँसम्म आउँछ? यो पास्कल ट्रायंगलमा यहाँ हामी गयौं भने चाहिँ के आउँछ त? यो यहाँदेखि यहाँसम्म यसरी ठ्याक्कै यति आउने भयो नि त ठ्याक्कै। यहाँबाट हेर्यो भने यो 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 अब आउँदैन के त? यहाँ यो चाहिँ यो आउँदैन। यो चाहिँ x स्क्वायर y स्क्वायर चाहिँ हाम्रो चाहिँ अब चाहिँ आउँदैन। यो x स्क्वायर y स्क्वायर नआएपछि, किन x स्क्वायर y स्क्वायर त बीचको रिप्रेजेन्ट गर्छ नि त। अब यहाँ यसरी आएर यसरी यो दुईटै डाइरेक्सनमा यसले क्वाड्रेटिक रिप्रेजेन्ट गर्छ। त्यही भएर यसलाई हामीले अहिले दिनु भएन कि बीचमा नोड नभएसम्म यो आउँदैन। ओके त? यहाँ चाहिँ यति चाहिँ आउने भयो। 1 2 3 4 5 6 7 8 8वटा आउने भयो। 8वटा यो चाहिँ के भयो त? अब 8वटा चाहिँ यहाँ हाम्रो चाहिँ यो चाहिँ 8वटा आउने भयो। क्वाड्रेटिक रेक्टेंगलमा हाम्रो चाहिँ 8वटा आउने भयो। यहाँ चाहिँ त्यही भएर यहाँ चाहिँ के आयो त? यहाँ 8वटा a1 + a2x + a3y + a4x स्क्वायर + a5xy + a6y स्क्वायर + a7x स्क्वायर y + a8xy स्क्वायर। यहाँ पनि के त? v इक्वल्स के भयो त? a9 भयो, a10 a11 a12 गरेर सेमै आउने भयो। अब यहाँ चाहिँ यहाँ हेर्यो भने बल्ल यहाँ हामीले हेर्यो भने के भयो त? नर्मल स्ट्रेन एप्सिलन x एप्सिलन y र एप्सिलन z के अरे गामा x हामीले चाहिँ अब निकाल्न सक्छौँ। यसले चाहिँ अब पुरै क्वाड्रेटिक, यो चाहिँ क्वाड्रेटिक
भयो यो चाहिँ अब हामी यहाँ चाहिँ अब चाहिँ पुरै चाहिँ यसले चाहिँ यहाँ यो चाहिँ अलिक त बढिदिन्छ यहाँ हेर्यो भने यो एलिमेन्ट चाहिँ यो भयो यहाँ हेर्यो भने के भयो त अब यहाँ हामीले चाहिँ CST ले चाहिँ हामीले 40 डिग्री अफ फ्रिडम भयो भने यहाँ चाहिँ के भयो त यो चाहिँ टिप डिस्प्लेसमेन्ट मैले चाहिँ यहाँ कति आयो त 0.25 रेसियो एक्चुअल र के अरे चाहिँ कम्प्युटेड र चाहिँ न्युमेरिकली कम्प्युटेड र एक्चुअलको रिजल्ट चाहिँ 0.25 रेसियो चाहिँ 0.25 मा छ CST कन्स्टेन्ट स्ट्रेन ट्रायंगल चाहिँ 40 वटा यो क्यान्टिलिभर बीमको चाहिँ 40 वटा डिग्री फ्रिडम गर्दा यहाँ चाहिँ 2 4 6 8 10 12 14 16 18 2 हो 4 6 8 10 12 16 18 20 22 पो यो यहाँ छैन 20 मात्रै भयो यहाँ 20 भयो 40 डिग्री अफ फ्रिडम छ यो यति गर्दा चाहिँ 0.25 छ यहाँ मैले चाहिँ Q4 अब चाहिँ 4 नोड बाइलिनियर एलिमेन्ट चाहिँ 4 नोड बाइलिनियर रेक्टेंगल गरे भने 0.67 आउँछ क्यान्टिलिभर टिपमा चाहिँ यहाँ चाहिँ यसरी लोड के अरे चाहिँ टिप डिस्प्लेसमेन्टको चाहिँ रेसियो ओके अहिलेकै उसमा अब यहाँ चाहिँ गऱ्यो भने कति आयो त यो चाहिँ LST गऱ्यो भने 0.99 लिनियर स्ट्रेन ट्रायंगल गऱ्यो भने एकदम राम्रो रिजल्ट दिन्छ 0.99 दिन्छ Q8 गऱ्यो भने कति 0.93 यसले भन्दा यसैले राम्रो दिन्छ तर यसले के दिन्छ भन्दाखेरि चाहिँ यसले शियर स्ट्रेस डिस्ट्रिब्युसनलाई यसले चाहिँ रिप्रेजेन्ट गर्छ अब यहाँ अब C9 भनेको के हो त अब C9 भनेको बीचमा नोड राख्दिने मिड साइड नोड बीचमा नोड राख्ने के भयो त बीचमा नि उठ्छ उड्दैन तपाईँ यसरी बीचमा नि उठ्छ छाता उठेपछि उठ्छ अब यहाँ चाहिँ 1 हुँदाखेरि यहाँ चाहिँ 1 हुँदाखेरि अरु सबैमा 0 0 यो हाम्रो ठ्याक्कै छाता चाहिँ उठेपछि बीचमा उठ्छ यो चाहिँ बबल फंक्सन भन्छ त्यसमा के आयो त एडिसनल चाहिँ हाम्रो यहाँ चाहिँ एडिसनल चाहिँ के आउँछ त यहाँ एडिसनल आउँछ A17 x² y² आउँछ प्लस A18 x² y² आउँछ x² y² चाहिँ एडिसनल आउने भयो यहाँ A17 x² y² प्लस A18 x² y² चाहिँ यहाँ चाहिँ डिस्प्लेसमेन्ट फिल्डमा चाहिँ त्यो आउँछ हो Q9 ले चाहिँ Q9 9 नोडेड एलिमेन्ट बीचमा पनि चाहिँ त्यो नोड चाहिँ कोहीसँग चाहिँ कन्ट्याक्ट भएको छैन कनेक्सन हुँदैन हो त्यो 9 नोडेड एलिमेन्ट चाहिँ हामीले दियौं भने के भयो त अब 9 नोडेड एलिमेन्ट दिँदाखेरि चाहिँ 24 डिग्री अफ फ्रिडम मात्रै आउँछ दुईटा मात्रै एलिमेन्टले मैले गरे यहाँ दुईटा मात्रै एलिमेन्ट छ यहाँ एउटा एलिमेन्ट दुईटा एलिमेन्ट मात्रै गर्दाखेरि कति डिग्री अफ फ्रिडम भयो त यहाँ चाहिँ 9 9 दुना 18 9 दुना 18 18 मा के भयो त 18 दुना 36 कति भयो 36 भयो 9 वटा नोड छ यहाँ चाहिँ कतिवटा डिग्री अफ फ्रिडम छ 24 डिग्री अफ फ्रिडम चाहिँ यहाँको र यहाँको हुँदैन अब यहाँको नि हुँदैन हैन 24 डिग्री अफ फ्रिडम चाहिँ मा चाहिँ 0.95 आउने भयो भनेपछि अब हामीले चाहिँ 1 2 नोड बीम एलिमेन्ट मैले गर्ने बीम एलिमेन्टबाट मैले यसलाई चाहिँ गरे भने एक्ज्याक्ट 1 आउँछ सोलुसन हामीले बीम एलिमेन्ट क्यान्टिलिभरलाई चाहिँ बीम एलिमेन्टमा मोडल गरे भने त एक्ज्याक्टली चाहिँ हाम्रो त के हो त एलिमेन्ट फाइनल एलिमेन्ट युज गरे पनि हाम्रो फ्रेममा बीममा के हुन्छ त सोलुसन त एक्ज्याक्ट आउँछ नि किनभने हाम्रो त त्यहाँ समस्या छैन त्यहाँ त खाली ठुलो कम्पिटिसनलाई चाहिँ घटाउने मात्रै हो इजी बनाउन त्यहाँ त सोलुसन एक्ज्याक्ट आउँछ तर यहाँ एरिया एलिमेन्टमा चाहिँ सोलुसन चाहिँ अब यसले चाहिँ एक्ज्याक्ट 1 दिएको ठाउँमा चाहिँ यहाँ यसले 0.95 चाहिँ दुईटा एलिमेन्ट गर्दाखेरि Q9 ले यहाँ चाहिँ Q8 ले चाहिँ दुईटा एलिमेन्ट गर्दाखेरि चाहिँ 0.93 दिन्छ यहाँ अब चाहिँ Q4 चाहिँ 40 वटा अब चाहिँ अब 40 डिग्री अफ फ्रिडम गर्दाखेरि चाहिँ 1 2 3 4 5 यतिवटा एलिमेन्ट गर्दाखेरि 0.87 दिन्छ यसले भने एक्युरेसी के भयो त एक्युरेसी चाहिँ यसको चाहिँ राम्रो छ हो यसरी हामीले चाहिँ बुझ्नु पर्यो कसरी चाहिँ दिइरा छ यो अहिले हामीले अब गरेर त अब हेर्दैनौं तर बुझ्ने मात्रै काम गर्छ अब यहाँ अब रेक्टेंगुलर सोलिड एलिमेन्टमा हामीले रेक्टेंगुलर एलिमेन्टमा हामीले गयो भने के भयो त रेक्टेंगुलर एलिमेन्टमा चाहिँ सोलिड एलिमेन्टमा रेक्टेंगुलर सोलिड एलिमेन्ट ब्रिक एलिमेन्ट 3 डाइमेन्सनमा जाने भयो अब x डाइरेक्सनको डिस्प्लेसमेन्ट यो भयो भने x y z हुने भयो यहाँ अब y डाइरेक्सनको डिस्प्लेसमेन्ट z को डाइरेक्सनको डिस्प्लेसमेन्ट u v w यसरी नै आउँछ आयो भने हाम्रो चाहिँ अब हाम्रो चाहिँ के भयो त अब हाम्रो यहाँ चाहिँ डिस्प्लेसमेन्ट फिल्डलाई u इक्वल्स n इन्टु d नोडल डिस्प्लेसमेन्ट u इक्वल्स के त शेप फंक्सन नोडल डिस्प्लेसमेन्ट यो के भयो त यहाँ n1 u1 प्लस n2 u2 प्लस हैन n1 u1 प्लस n2 u2 प्लस अब n3 u3 यसो गर्दै जाने भयो v को पनि त्यसरी नै जाने भयो w को पनि त्यसरी नै जाने भयो अब यहाँ चाहिँ हामीले चाहिँ अब के हो त अब शेप फंक्सन चाहिँ हामीले प्रोडक्ट रुलबाट लाग्रेन्ज इन्टरपोलेसन फंक्सन
फर्मुलाबाट हामी प्रोडक्ट रुलबाट एक्स वाइ जेड तीनटा डाइरेक्सनको प्रोडक्ट रुलबाट हामी चाहिँ निकाल्न सक्छौँ। अब प्रोडक्ट रुल निकाल्ने तरिका तिमीहरूको चाहिँ म्याथमेटिक्सबाट पनि धेरै तरिका अर्को तरिका नि हुन्छ, तिमीले जसरी गरे पनि हुन्छ, तर चाहिँ सेप फङ्सन चाहिँ त्यो चाहिँ प्रुफ हुनु पर्यो कि आफ्नो नोडमा चाहिँ 1 हुनु पर्यो, अर्को नोडमा चाहिँ 0 भएको। तर चाहिँ त्यहाँ के भयो त भन्दाखेरि चाहिँ तर चाहिँ यो इन्टरप्रेटिङ फङ्सन चाहिँ मिल्नुपर्छ है। त्यसरी हामीले गर्नु। यहाँ हामीले हेर्यो भने के भयो यहाँ अब यहाँ हामीले हेर्यो भने चाहिँ अब यहाँ चाहिँ ब्रिक इलिमेन्टमा के भयो त तीनटा जाने भयो, माइनस सी टु सी माइनस बी टु बी माइनस डी टु डी। यो चाहिँ हाम्रो के भयो त अब यहाँ हामीले हेर्यो भने चाहिँ इन्टिग्रेसन ओभर द भोल्युम डिएक्स डिवाई डिजेड बी ट्रान्सपोज ई बी अब यसरी जाने भयो। अब यु चाहिँ यत्रो चाहिँ हाम्रो चाहिँ इन्टरप्रेट यसरी चाहिँ हाम्रो के भयो त यहाँ अब यो चाहिँ हाम्रो चाहिँ यसको चाहिँ यो हुने भयो। अब यहाँ हेऱ्यो भने के भयो त यो चाहिँ भनेको चाहिँ 3 डाइमेन्सनल भयो, तर लिनियर भेरिएसन छ विथिन द एलिमेन्ट एक्स वाइ जेड डाइरेक्सनमा। यहाँ चाहिँ क्वाड्रेटिक भेरिएसन छ। अब 3D हामीले चाहिँ मोडल गर्नु पर्यो भने खालि एउटा मैले तिमीलाई अलि देखाएको मात्रै भयो हैन। 3D मोडल गर्नु पर्यो भने चाहिँ अब चाहिँ हामीले चाहिँ रेक्टेङ्गुलर ब्रिक एलिमेन्ट हामीले लिनु पर्यो भने कि यो लिनु पर्यो कि यो लिनु पर्यो कि चाहिँ हाम्रो चाहिँ अब हाम्रो अरु के छ त अर्को टेट्राहेड्रा छ, टेट्राहेड्रल एलिमेन्ट पनि हामी लिन सक्छौँ। अब ट्रायंगलको चाहिँ 3D फर्म हैन प्रिजम एलिमेन्ट हामी लिन सक्छौँ। हो यो कुराहरु चाहिँ हामीले चाहिँ अब हेर्न पर्यो। अब यहाँ चाहिँ कसरी हाम्रो चाहिँ अब सेप फंक्सन कसरी भेरी गर्छ भन्दा जसरी हामीले चाहिँ अब जसरी चाहिँ बीचमा साइडमा हामीले चाहिँ नोट जति हामी थप्दै जान्छौँ त्यति अब डिग्री चाहिँ पोलिनोमियलको डिग्री के हुन्छ त बढ्दै जान्छ। कुनै पनि एलिमेन्टमा लिनियर एलिमेन्ट होस् अथवा एरिया एलिमेन्ट होस् अथवा ट्रायंगल होस् रेक्टेंगल होस् जति हामीले चाहिँ बीचमा चाहिँ नोड भटेसमा नोड भयो भने चाहिँ त्यो लिनियरली भेरी गर्छ। अब चाहिँ एक्स वाइ डाइरेक्सनमा दुईटैमा र त्यसलाई चाहिँ हामी बाइलिनियर अथवा लिनियर भन्छौँ हैन। अथवा चाहिँ यो चाहिँ अब ट्राइलिनियर अब यो चाहिँ तीनटा डाइरेक्सनमा भयो भनेपछि अब जब हामी चाहिँ बीचमा चाहिँ फेरि मिड साइडमा नोड थप्छौँ बीचमा नोड थप्दै जान्छौँ पोलिनोमियलको सेप फंक्सन भन्दा पोलिनोमियल भयो त्यसले 1 र 0 मात्रै त्यसले चाहिँ इन्टरपोलेट गर्छ नि त। अनि इन बिट्विन चाहिँ त्यसले चाहिँ 1 र 0 को बीचमा त्यसले इन्टरपोलेट गर्छ र हामीले त्यसलाई युसँग त्यसको डिस्प्लेसमेन्ट मल्टिप्लाई गरेर नोडल डिस्प्लेसमेन्ट मल्टिप्लाई गर्यो भने चाहिँ त्यसले चाहिँ नोडको अब चाहिँ त्यसले इन बिट्विन त्यसले चाहिँ इन्टरपोलेट गर्ने भयो। हो त्यो कुरा अब चाहिँ त्यसको भेरिएसन दिने भयो। अब त्यसलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ जति नोड थप्यो त्यति नै चाहिँ पोलिनोमियलको डिग्री बढ्दै जान्छ। द्याट इज कल्ड द सेरेन्डिपिटी फ्यामिली। सेरेन्डिपिटी फ्यामिली चाहिँ त्यही भएर चाहिँ हामीले त्यसलाई सेरेन्डिपिटी फ्यामिली जुन चाहिँ बाइ चान्स चाहिँ त्यो चाहिँ भएको हो। बाइ चान्स भएको हुनाले त्यसलाई हामीले सेरेन्डिपिटी फ्यामिलीको ग्रुपमा हामीले चाहिँ त्यसलाई लिन्छौँ। यो चाहिँ हाम्रो चाहिँ एलिमेन्टको प्रपर्टीहरू एलिमेन्ट कसरी डिफर्म हुन्छ एलिमेन्टमा चाहिँ के चाहिँ डिफेक्टहरू हुन सक्छ त्यो चाहिँ तिमीले यो चाहिँ स्ट्रेन तीनटा स्ट्रेनलाई चाहिँ एप्सिलन एक्स अब एप्सिलन वाइ र अब गामा एक्स वाइलाई तिमीले चाहिँ अब चाहिँ डिफरेन्शिएट गरेर चाहिँ अब त्यसको फर्मुलामा हालेर चाहिँ पार्शियल डेरिभेटिभ फर्मुला हालेर हेरिसकेपछि हाम्रो पियर बेन्डिङमा के रिप्रेजेन्ट गर्छ हामीले जुन चाहिँ स्ट्रेन्थ अफ मेटेरियल पहिला पढाएको छौँ नि त। स्ट्रेन्थ मेटेरियल पढिसकेपछि अब शियर स्ट्रेस कसरी भेरिएसन हुनुपर्ने हो अब चाहिँ थ्योरेटिकल्ली अथवा एक्चुअल त्यो त्यसले चाहिँ दिइरहेको छैन हो। त्यही कुराहरू चाहिँ वास्तवमा इरर हो क्या, त्यही कुराहरू इरर हो। त्यसैले हामीले चाहिँ अब यो यसलाई इररको हो यो भनेर पहिल्यै थाहा पाउनुपर्छ। भ्यालु त त्यहाँ म्याग्निट्युड आउँछ सर्टेन म्याग्निट्युड चाहिँ त्यो चाहिँ त्यसको चाहिँ नियर नजिक म्याग्निट्युड त एउटा न एउटा त्यहाँभित्र चाहिँ हुन्छ हैन। तर त्यहाँ चाहिँ के हुन्छ त इरर छ, यहाँ चाहिँ इरर छ। त्यो यो इलिमेन्ट हामीले युज गरेको यो इरर छ, यसको चाहिँ यहाँनिर चाहिँ यो भ्यालु चाहिँ यहाँ अब यहाँको चाहिँ हामीले लिन सक्छौँ भनेर चाहिँ भन्नु पर्यो क्या, त्यति हो। अब चाहिँ अब भोलि हामी चाहिँ अब सीएसटी एलिमेन्ट युज गरिरहेको छ अब शियर स्ट्रेस आइरहेको छ अब चाहिँ एकदम अब एलिमेन्ट त स्टिफ छ नि अब चाहिँ किनभने हरेक एलिमेन्टमा चाहिँ अब चाहिँ के छ स्ट्रेन चाहिँ कन्स्ट्यान्ट छ स्ट्रेस पनि कन्स्ट्यान्ट छ। स्टिफ भयो नि त एलिमेन्ट त एकदम कपक्क पर्दा स्टिफ भएन। अब कम स्टिफ गर्ने भने सानो गर्नु पर्यो। त्यो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। यसरी चाहिँ हामीले चाहिँ एलिमेन्टको बिहेभियर चाहिँ पहिला सुरु हामीले चाहिँ पढ्नु मतलब के भने एलिमेन्टले के कस्तो चाहिँ बिहेभियर गरिरहेको छ त्यो कुरा हामी चाहिँ पहिला थाहा पाउँछौँ। अनि त्यसपछि हामी चाहिँ अरूहरू चाहिँ जान्छ। यो चाहिँ हाम्रो भयो यसमा भयो। अब हामी अर्को चाहिँ अब चाहिँ हेर्छौँ। अब चाहिँ यहाँ हाम्रो के छ भन्दाखेरि म यो सियरलाई चाहिँ स्टप गरिदिन्छु, अर्को सियरिङ गर्छु। अब यहाँ चाहिँ तिमीले कुरो बुझेको छैन है, ठिक छ हैन? हजुर सर। त्यो खालि एलिमेन्टको बिहेभियर हो। एलिमेन्टको बिहेभियर कस्तो हुन्छ के हुन्छ पहिला अब बुझेपछि अलि सजिलो हुन्छ हैन। सीएसटी एलिमेन्ट भनेको के हो त भन्दाखेरि कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल। कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल भएको अब चाहिँ
यो हाम्रो चाहिँ के हो यो ल यो हाम्रो चाहिँ अब कन्स्टेन्ट ट्रायंगल चाहिँ किन हामी युज गर्छौं प्लेन स्ट्रेसको चाहिँ पहिलो चाहिँ फर्स्टमा हामीले स्लाइड आछ है छ सर आछ नयाँ अब क्वाड्रेटिक रेक्टेंगुलर एलिमेन्टमा हामीले चाहिँ अहिले हामीले भनिहाल्यो हैन क्वाड्रेटिक रेक्टेंगुलर एलिमेन्टमा हामीले हेर्यौं भने चाहिँ अब क्वाड्रेटिक रेक्टेंगुलर एलिमेन्टमा चाहिँ यस्तो यस्तो खालको चाहिँ हाम्रो चाहिँ अब चाहिँ डिस्प्लेसमेन्ट फिल्ड चाहिँ हुन्छ अहिले हामीले भनिसकेका छौं x स्क्वायर र y स्क्वायर चाहिँ हुँदैन यहाँ हामीले भनिसकेका छौं अघि नै अब यसको हामीले चाहिँ अब चाहिँ u र v लाई हामीले गर्यो भने कस्तो आउने भयो त यसरी चाहिँ आउने भयो a1 a2 a3 यसरी आउने u इक्वल्स xa भयो अब यहाँ म्याट्रिक्स फर्ममा लेखेँ मैले किन 2 डाइमेन्सन भयो नि त अब यो म्याट्रिक्स फर्ममा आयो यो चाहिँ लिनियरमा चाहिँ हामीले चाहिँ यो चाहिँ रो भेक्टर गरेका थियौं भने अब म्याट्रिक्स फर्ममा आयो अब चाहिँ u इक्वल्स xa भयो अब यहाँ के भयो त a इक्वल्स अब चाहिँ हाम्रो चाहिँ u इक्वल्स xa भएको हुनाले अब d इक्वल्स के भयो त अब हरेक चाहिँ मैले चाहिँ यहाँ चाहिँ नोडको चाहिँ भ्यालु चाहिँ कोर्डिनेट राखेँ भने यो के भयो त नोडल भ्यालु भयो नि त u1 v1 u2 v2 u3 v3 u4 v4 त्यसरी आउने भयो त्यही भएर d इक्वल्स त्यो अब यो x ले के एजुम गर्छ त अब नोडल भ्यालु एजुम गरेर चाहिँ यहाँ चाहिँ अब चाहिँ म्याट्रिक्स बन्छ त्यो म्याट्रिक्सलाई हामीले a भन्छौं र a भयो अब a भनेको a इन्भर्स d भयो अब a इन्भर्स d यहाँ हामीले हेर्यौं भने चाहिँ अब के भयो त अब u इक्वल्स के भयो त xa भयो u इक्वल्स xa छ अब यो भने अब x a इन्भर्स d भयो अब x a इन्भर्स भनेको सेप फंक्सन भयो कतिवटा सेप फंक्सन बन्ने भयो त यहाँ अब n सेप फंक्सन म्याट्रिक्स चाहिँ x a इन्भर्स कतिवटा बन्ने भयो त यहाँ अब n d भयो नि u इक्वल्स के भयो त n d भयो u इक्वल्स के भयो त यो n d भयो u भने के हो त यो त डिस्प्लेसमेन्ट फिल्ड हो नि भेरिएसन यहाँनिर चाहिँ हामीले डिस्प्लेसमेन्टको भेरिएसन चाहिँ यहाँनिर विथिन द एलिमेन्ट चाहिँ डिस्प्लेसमेन्टको भेरिएसन हामीले लिने चाहिँ फिल्ड हो यो फिल्ड भएको हुनाले चाहिँ यो चाहिँ अब क्वाड्रेटिक टर्ममा छ अब चाहिँ के भयो त जब नोडको भ्यालु लिन्छ यसले चाहिँ नोडल भ्यालु चाहिँ अब त्यो त्यहाँ चाहिँ अब इन्टरपोलेट गर्छ n ले हैन त्यसरी हामीले चाहिँ बुझ्नु पर्यो अब यहाँ गर्दाखेरि के भयो त u v यहाँ दुईटै छ यहाँ u v n d छ n1 0 n2 0 n3 0 n4 0 0 यसरी चाहिँ अब यसलाई मैले रिअरेन्ज गरेँ किन यो फर्ममा राख्छु यसलाई u1 v1 u2 v2 u8 v8 को फर्ममा राख्यो भने यस्तो खालको म्याट्रिक्स चाहिँ हामीले चाहिँ n म्याट्रिक्स यति चाहिँ यहाँ के छ त अहिले यो म्याट्रिक्समा यो n1 भनेको त पोलिनोमियल हो अहिले x र y को टर्म छ अहिले हो के नि त x र y को टर्म छ पोलिनोमियल हो अब कन्स्टेन्ट ट्रायंगलमा चाहिँ यो n म्याट्रिक्स के अब चाहिँ सबै लिनियर हुन्थ्यो भने यहाँ चाहिँ अब चाहिँ अहिले चाहिँ क्वाड्रेटिक हुन्छ अब त्यो चाहिँ हामीले विचार गर्नु पर्यो अब यहाँ हामीले चाहिँ हेर्यो भने यो चाहिँ अहिले मैले देखाइसकेको छु अब यसको चाहिँ सेप फंक्सन बनाउनु पर्यो ल सेप फंक्सन बनाउनु पर्यो भने कसरी सेप फंक्सन बनाउनु त नि यहाँ चाहिँ n1 सेप फंक्सन आफ्नो नोडमा 1 हुने अरु सबै नोडमा चाहिँ 0 भएर क्वाड्रेटिक भेरिएसन चाहिँ जानु पर्यो नि यहाँ त मिड साइड नोड छ नि त अब सेप फंक्सन बनाउनु पर्यो मैले के गर्छु त अब सबै चाहिँ यो यहाँ चाहिँ अब x y यसै यहाँ चाहिँ यहाँ के छ त x यहाँ बीचमा ओरिजिन बीचमा छ x यो भयो y यो भयो x डाइरेक्सन डिस्प्लेसमेन्ट u भयो y डाइरेक्सनको b भयो अब यो भयो भने मैले चाहिँ के गर्छु त अब यहाँ चाहिँ a माइनस a छ हो के नि त a यहाँ के छ त यहाँ अहिले यो यहाँ चाहिँ यो a भयो यो a भयो यो b भयो b भयो a माइनस a b माइनस b छ त्योबाट म के गर्छु त अब यहाँ चाहिँ यसको मलाई इक्वेसन थाहा छ यसको मलाई इक्वेसन थाहा छ यसको मलाई सबैको मलाई इक्वेसन थाहा हुन्छ यो लाइनको मलाई इक्वेसन थाहा हुन्छ सबैको मलाई इक्वेसन थाहा हुन्छ नि म इक्वेसन ड्रा बनाउन सक्छु जीरो इक्वेसन जो जीरो दिने जस्तो चाहिँ यो कति हो त यहाँ चाहिँ यो चाहिँ y यो y इक्वल्स b हो के नि त यो लाइन भनेको y इक्वल्स b हो y माइनस b इक्वल्स 0 हो यो भने के हो त y इक्वल्स माइनस b हो यो भनेको y प्लस b इक्वल्स 0 यो के हो त x इक्वल्स a हो x माइनस a इक्वल्स 0 x प्लस x माइनस a इक्वल्स 0 हो यो चाहिँ x इक्वल्स माइनस a हो x प्लस a इक्वल्स 0 त्यस्तै गरेर यो यसको पनि म चाहिँ x बाइ a प्लस y बाइ b इक्वल्स 1 गरेर चाहिँ यसको पनि इक्वेसन बनाउँछु यसको पनि बनाउँछु यसको पनि बनाउँछु यसको पनि बनाउँछु अब n1 मैले गर्नु पर्यो भने के गर्नु पर्छ यहाँ n1 गर्नु पर्यो भने n1 भने के हो त आफ्नो नोडमा चाहिँ 1 हुन्छ अरु नोडमा चाहिँ के हुन्छ त 0 हुन्छ अरु नोडमा 0 हुन्छ अहिले कसरी मैले n1 भनेर राख्छु त भन्दा n1 n2 n3 n4 n5 n6 n7 n8 यो कोअर्डिनेट अहिले बीचमा चाहिँ ओरिजिन छ यसरी चाहिँ म चाहिँ यो नोड र यो नोडबाट एक्सिस पास भइरहेछ त्यो एक्सिस त्यो रेस्पेक्टमा गरिरहेको छु यहाँ यो रेस्पेक्टमा मैले गरिरहेको छु अरु रेस्पेक्टमा हैन भनेपछि यहाँ के भयो त अब मैले चाहिँ n1 गर्ने बित्तिकै के भयो त आफ्नो नोडमा चाहिँ 1 हुनु पर्यो अरु नोडमा 0 हुनु पर्यो भनेपछि अरु नोडबाट पास हुने लाइन सबै 0 लाइन छ नि
0 लाइन मैले मल्टिप्लाई गरिदिन्छु 0 लाइन मल्टिप्लाई गरे भने n1 चाहिँ के हुन्छ त आफ्नो नोडमा 0 हुँदैन अरु नोडमा सबै 0 आयो नि त आयो अब म चाहिँ यहाँ नोड 1 को भ्यालु हाल्दिन्छु कोर्डिनेटको भ्यालु हाल्दिन्छु कोर्डिनेटको भ्यालु हाल्दाखेरि जति आउँछ कन्स्ट्यान्ट त्यो कन्स्ट्यान्टले मैले चाहिँ त्यो इक्वेसनलाई डिभाइड गरिदिन्छु अब चाहिँ के भयो त अब त्यो नर्मलाइज भयो नि त्यो नर्मलाइज भएर चाहिँ त्यो चाहिँ n1 भयो n1 चाहिँ आफ्नो नोडमा 1 हुन्छ अरु नोडमा चाहिँ 0 हुन्छ भनेपछि अब चाहिँ यहाँ अरु नोडबाट पास भएको चाहिँ अरु नोडबाट पास भएको लाइन कुन छ यो एउटा छ कुन छ अरु नोडबाट पास भएको लाइनहरु सबै नोड तिमीले चाहिँ हेर्नु पर्यो यो भयो एउटा चाहिँ यो भयो तीनटा चाहिँ मैले n1 गर्नु पर्यो भने यहाँ के भयो त अब n1 चाहिँ मैले गरे भने के हुन्छ यहाँ अब 1 3 n1 गरे भने c1 x - a y - b अब b x + ay + ab यहाँ a अब x - a n1 के भयो त अब आफ्नो नोड 0 जति पनि आफ्नो नोड भन्दा अरु नोडबाट पास हुने चाहिँ सबै नोड चाहिँ छुनु पर्यो र चाहिँ त्यहाँ चाहिँ के हुनु पर्यो त अब x - a कुन हो त यो x - a हो x - a एउटा 0 इक्वेसन यो भयो y - b अर्को 0 इक्वेसन यो भयो हैन अरु के भयो त यो दुईटा नोड बाँकी छ अब यो इक्वेसन के भयो त अब चाहिँ bx + ay + ab = 0 तीनटा इक्वेसनलाई 0 इक्वेसनले मल्टिप्लाई गर्यो भने के भयो त यहाँ अब त्यसले n1 को एक्सप्रेसन दिन्छ तर अहिले चाहिँ त्यो एक्ज्याक्ट त्यो n1 आफ्नो नोडमा त्यो 1 हुँदैन त्यसले अरु चाहिँ आफ्नो नोडको कोर्डिनेट भ्यालु हाल्दा त्यसले अरु भ्यालु त्यसले दिन्छ अरु कुनै भ्यालु दिन्छ त्यो भ्यालु चाहिँ c1 भनेर मैले भने c1 ले मैले अब चाहिँ c1 ले नर्मलाइज गरिदिन्छु नोड 1 मा के हो त x y भनेको -a - b छ त्यो भ्यालुमा हाल्दिन्छु -a - b हुँदाखेरि यो चाहिँ n1 चाहिँ 1 हुनु पर्यो n1 मैले यो 1 मान्छु अब c1 को भ्यालु चाहिँ यो राखेर मैले निकाल्यो भने c1 कति भयो त c1 = -4a² b² n1 भने कति भयो त अब चाहिँ -1/4a² b² x - a y - b bx + ay a + b सरी + ab अब चाहिँ यहाँ हेर त अब आफ्नो नोडमा चाहिँ अब n1 को चाहिँ आफ्नो नोडको भ्यालु त्यो 1 आउँछ ठ्याक्कै चाहिँ 4ab² आथ्यो नि त -4ab² चाहिँ माथि आउँछ त्यसले काट्दाखेरि चाहिँ 1 हुन्छ अरु नोडमा चाहिँ अब त्यो भ्यालु हाल्दा त सबै 0 हुन्छ भनेपछि n1 के भयो त क्वाड्रेटिक छ नि त यहाँ हेर नि x सँग मल्टिप्लाई छ y सँग एउटा क्वाड्रेटिक छ त्यो एक्ज्याक्टली n2 पनि त्यही गर्नु पर्यो n2 लाई हामीले गर्यो भने पनि यहाँ अब चाहिँ n2 को लागि पनि त्यही नै यो इक्वेसन र यो इक्वेसनमा जान्छु तीनटा मल्टिप्लाई गरेर चाहिँ गर्दिन्छु त्यसरी हामीले चाहिँ 0 इक्वेसन मल्टिप्लाई गरे पनि n1 n2 n3 हैन n4 अब n5 त्यो गर्दै गर्दै हामी चाहिँ सबै चाहिँ हामी चाहिँ निकाल्दिन्छौँ यो चाहिँ के हो त अब यो चाहिँ हाम्रो चाहिँ अब सेप फंक्सन हो यो सेप फंक्सन हामीले चाहिँ के अहिले हामीले चाहिँ जुन थियो नि हाम्रो चाहिँ सेप फंक्सन हाम्रो जुनमा चाहिँ यहाँ छ नि यहाँ हामी अब सेप फंक्सन भयो त्यसलाई हामी चाहिँ यहाँ अब चाहिँ युज गर्छौं यहाँ n1 भनेको कुन हो n2 भनेको कुन हो n3 भनेको कुन हो सबै हामी यहाँ युज गर्छौं सेप फंक्सन हो त्यो सेप फंक्सन हामीले चाहिँ युज गरेपछि बल्ल त्यसले चाहिँ के दिनु भयो त अब त्यसलाई हामी चाहिँ डेरिभेटिभ लियो भने के हुन्छ त अब त्यो सेप फंक्सन म्याट्रिक्सको डेरिभेटिभ भनेको के हुन्छ त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स b हुन्छ हो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स b आउँछ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स b आएपछि के b ले के गर्छ त अब स्ट्रेन र नोडल डिस्प्लेसमेन्टलाई रिलेट गर्छ अहिले हामीले चाहिँ त्यहाँ इक्वेसन हेरेका थियौं हो के नि त स्ट्रेन र नोडल डिस्प्लेसमेन्टलाई स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्सले रिलेट गर्छ तर यहाँ अहिले के त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स के हुन्छ लिनियर हुन्छ किन त भन्दाखेरि हाम्रो चाहिँ सेप फंक्सन म्याट्रिक्स चाहिँ हाम्रो के छ त सेप फंक्सनको म्याट्रिक्सको कोएफिसिएन्ट हाम्रो चाहिँ क्वाड्रेटिक छ त्यसलाई चाहिँ डेरिभेटिभ गर्दाखेरि के हुन्छ लिनियर आयो नि त लिनियर हुन्छ भनेपछि स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स लिनियर हुन्छ लिनियर भएपछि हाम्रो चाहिँ अब चाहिँ हामी चाहिँ अब चाहिँ एलिमेन्ट स्पेस म्याट्रिक्समा हामी गयो भने के भयो त इन्टिग्रेसन ओभर एरिया b ट्रान्सपोज अनि के अरे e स्टिफनेस म्याट्रिक्स प्लेन स्ट्रेस अनि प्लेन स्ट्रेस म्याट्रिक्स भयो e * b अनि t * dA हुन्छ भने t * dA भएपछि dA भनेको के हो त dx dy हुन्छ dx dy भएपछि हाम्रो के भयो त अब डबल इन्टिग्रेसन गर्नु पर्यो नि त डबल इन्टिग्रेसन हामी गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो चाहिँ अब b म्याट्रिक्स के भयो त
सर माइक म्युट मात्र होइन यो स्लाइड पनि चलिरहेको छैन भने चाहिँ लाइन गएको जस्तो छ हो र लाइन गएको छ आउँदैछ। भर्खर गयो हो ए स्लो भयो होला इन्टरनेट अब यहाँ चाहिँ के भयो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ हामीले चाहिँ अब गर्छौँ क्या अब स्ट्रेनबाट के भयो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्सबाट बी म्याट्रिक्सबाट हामी चाहिँ स्ट्रेन निकाल्छौँ एक्स र वाईको टर्ममा निकाल्छौँ भनेपछि त्यसलाई फेरि हामी चाहिँ अब स्ट्रेस र अनि ई इन्टु स्ट्रेन गरेर हामी चाहिँ फेरि स्ट्रेस पनि एक्स र वाईमा चाहिँ विथिन द एलिमेन्ट चाहिँ एक्स र वाईको टर्ममा चाहिँ कसरी चाहिँ भेरी गर्छ यहाँ कति हुन्छ यहाँ कति हुन्छ यहाँ स्ट्रेसको भेरिएसन चाहिँ लिनियर भेरिएसन हामी चाहिँ निकाल्छौँ त्यसरी चाहिँ के भयो त अब भेरिएसन हामीले चाहिँ निकाल्यौँ अब इलिमेन्ट टु इलिमेन्ट भेरिएसन निकालेपछि हामी चाहिँ अब फेरि हामी चाहिँ अनि होल स्ट्रक्चरमा भेरिएसन निकाल्छौँ त्यसरी हामीले चाहिँ एसेम्बल गरेर पहिला जस्तै एसेम्बल गरेर कहाँ चाहिँ अब नोडमा एसेम्बल भएको छ एसेम्बल गर्ने हो एसेम्बल गरेर हामीले चाहिँ लार्ज म्याट्रिक्स बनाएर त्यसलाई हामी सोल्भ गरेर एकैचोटि चाहिँ होल स्ट्रक्चरको हामी चाहिँ डिग्री अफ फ्रिडम चाहिँ हामी सोल्भ गर्छौँ जस्तो यहाँ चाहिँ डिग्री अफ फ्रिडम हामीले सोल्भ गर्छौँ अनि इलिमेन्ट टु इलिमेन्ट हामी जान्छौँ त्यसरी नै हामीले गर्ने हो अब यहाँ के भयो त अब यो चाहिँ हाम्रो चाहिँ 9 नोडेड इलिमेन्ट यहाँ हामी हेर्यो भने यो के हो त यो सरी यो चाहिँ हाम्रो चाहिँ 9 नोडेड इलिमेन्ट हो यहाँ बिचमा पनि नोड छ अब मैले भने बिचमा नोड छ यो चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ अझै प्योर बेन्डिङलाई चाहिँ राम्रोसित रिप्रेजेन्ट गर्नु पऱ्यो भने यो 9 नोडेड इलिमेन्ट चाहिँ हामीले गर्छौँ यो नोड के हुन्छ कोहीसँग पनि कनेक्सन हुँदैन यहाँ चाहिँ यसले चाहिँ डिस्प्लेसमेन्ट सेयर गर्छ अर्को इलिमेन्टसँग यताको इलिमेन्टसँग यताकोसँग डिस्प्लेसमेन्ट सेयर यसले कुनैसँग सेयर गर्दैन यो चाहिँ कस्तो भयो त यो बबल फङ्सन जस्तो हुनुभयो के भयो त अब n9 भनेको कस्तो हुनुभयो त अब n9 भनेको अब यहाँबाट अब यहाँ चाहिँ 1 उठ्छ यहाँ चाहिँ बिचमा चाहिँ 1 उठ्छ अरू सबैमा 0 हुन्छ ठ्याक्कै छाता जस्तै भएर चाहिँ जाने भयो अब यसको लागि चाहिँ यहाँ अहिले मैले भनिसकेँ यहाँ के हुनुभयो त यहाँ अब A17 अहिले हाम्रो चाहिँ Q8 मा चाहिँ हामीले चाहिँ के भयो त यो पनि क्वाड्रेटिकै हो क्वाड्रेटिक हो तर चाहिँ अहिले बिचबाट पनि यो यसमा पनि अब क्वाड्रेटिक भेरिएसन आउँछ यहाँ पनि अहिले हाम्रो आउँथेन नि यहाँ हेऱ्यो भने के भयो त एजमा मात्रै क्वाड्रेटिक भेरिएसन थियो बिचमा चाहिँ अब यसरी चाहिँ हामी चाहिँ जान सक्थेनौँ क्वाड्रेटिक भेरिएसन लिनियर जानु पर्थ्यो यसरी लिनियर जानु पर्थ्यो भनेपछि अब चाहिँ यहाँ चाहिँ A17 x स्क्वायर y स्क्वायर A17 x स्क्वायर y स्क्वायर प्लस A18 x स्क्वायर y स्क्वायर चाहिँ हामी चाहिँ यहाँ थप्छौँ जुन चाहिँ थपेर हामी चाहिँ अब चाहिँ सेप फङ्सन चाहिँ बनाउँछौँ अब यसको सेप फङ्सन बनाउनु पर्ने के गर्नु यसको सहिलो छ फेरि अहिलेको Q8को भन्दा यसको सहिलो छ किन भन्दाखेरि चाहिँ यहाँ अब यहाँ तिमीले हेऱ्यो भने अब ठ्याक्कै यसले चाहिँ लाग्रेन्ज इन्टरपोलेसन ठ्याक्कै फलो गर्छ क्या 2 डाइमेन्सनको यहाँ हेर नि अब यहाँबाट यहाँ 1 2 3 1 2 ठ्याक्कै चाहिँ रो फलो गर्यो नि त ठ्याक्कै लाग्रेन्ज इन्टरपोलेसन ठ्याक्कै हामीले युज गर्न पाउने हो क्या यहाँ हेऱ्यो भने n1 भनेको के भयो त n1 भनेको हैन n1 के भयो त अब 0 यो 0 हो नि त्यसको कोर्डिनेट 0 माइनस x अनि a माइनस x अब 0 माइनस a 0 माइनस माइनस a 0 प्लस a अनि के भयो त अब a माइनस यो a छ a माइनस a प्लस a अब यो अब y को के भयो त यहाँ y को भने 0 माइनस 0 यहाँ यसको चाहिँ y कोर्डिनेट 0 माइनस y अनि b माइनस y अब के भयो त 0 माइनस b 0 प्लस b अब के भयो त यहाँ अब b माइनस यो y हैन यो b माइनस b हो यो b माइनस b यो y हैन यो माइनस b हो b माइनस b भनेको b प्लस b भयो यो b प्लस b भयो b प्लस b गर्दाखेरि के आयो त xy a माइनस x b माइनस y 4a स्क्वायर b स्क्वायर हो कि नि त 4a स्क्वायर b स्क्वायर यसरी चाहिँ अब ठ्याक्कै यसले चाहिँ अब लाग्रेन्जको प्रोडक्ट रुल ठ्याक्कै चाहिँ x र y मा प्रोडक्ट रुल चाहिँ यसले फलो गर्छ यसले ठ्याक्कै फलो गर्छ n2 पनि त्यही भयो अब यहाँ हामीले n2 गर्नु पर्यो n2 यहाँ चाहिँ n2 भने 0 माइनस x यो 0 भयो 0 माइनस x माइनस a माइनस x अब के हो त 0 माइनस a माइनस a माइनस a माइनस a माइनस a माइनस a अब यहाँ के भयो त अब यहाँ चाहिँ यो ठ्याक्कै यो माथिकै आउने भयो ठ्याक्कै यही नै ठ्याक्कै यो त एउटै हो नि यही नै आउने भयो यसरी आउने भयो सबै यो गरेर चाहिँ अब n9 सम्म हामीले चाहिँ लाग्रेन्ज प्रोडक्ट रुल युज गर्यो भने यो सबै यो चाहिँ 9th फङ्सन चाहिँ यसरी आउने भयो ठ्याक्कै यो भनेको बबल फङ्सन हो एक्ज्याक्टली बिचमा फुक्क फुलेको बबल फङ्सन हामीले यसरी गर्छ यो हाम्रो फङ्सन हुन्छ हो यसरी हामीले चाहिँ अब यहाँ चाहिँ अहिले हाम्रो चाहिँ गर्नु परेन हैन अब यहाँ चाहिँ अब यहाँ पनि 0 इक्वेसन बनाएर गरे पनि हुन्छ तर यहाँ चाहिँ लाग्रेन्ज एक्ज्याक्टली चाहिँ फलो यहाँ चाहिँ अहिलेकोमा हाम्रो गर्थेन लाग्रेन्ज फलो गर्दैन जस्तै यो एजमा गर्छ तर यसरी गर्दैन यो एजमा गर्छ तर यसरी गर्दैन क्या यहाँ बिचमा नोट छैन नभए उनीहरूले गर्दैन
नगर्ने भएको हुनाले त्यहाँ हामीले युज गर्न सकेन। नसकेको हुनाले चाहिँ अब यहाँ हामी चाहिँ एक्ज्याक्टली ल्याग्रेन्ज युज गरेर हामी चाहिँ n9 सँग बनाउँछौँ यो सेप फङ्सन n9। अब यहाँ मैले चाहिँ अब a को ठाउँमा चाहिँ 1 राख्छु, b को ठाउँमा चाहिँ 1 राखेँ भने के हुन्छ त? अब यो 1 अनि 1 -1 -1 -1 मा यसले चाहिँ इन्टरपोलेट गरे नि त। 1 -1 -1 -1 मा इन्टरपोलेट गर्छ भने त्यो द्याट इज द म्यापिङ फङ्सन भयो। म्यापिङ फङ्सन भोलि हामीले चाहिँ कुनै पनि एलिमेन्ट भोलि हामीले पछि पढ्नुपर्छ। अब यो त अहिले ठ्याक्कै हामीले त रेक्टेङ्गल मानेर गरिरहेको छौँ क्या। भोलि हाम्रो चाहिँ कम्प्लेक्स जोमेट्री चाहिँ अलिकति चाहिँ फरक कर्भ जोमेट्री भएको ठाउँमा त कहाँ यस्तो खालको एलिमेन्ट आउँछ र? एलिमेन्ट त साइड कर्भ भएको आउँछ नि, यस्तो चाहिँ क्वाड्रिलेटरल आउँछ। त्यस्तोमा त हाम्रो के त म्यापिङ फङ्सन गर्नु पर्यो। जस्तो सेपको एलिमेन्ट भए पनि यो क्वाड्रिलेटरल एलिमेन्ट छ भने त्यसले चाहिँ 2/2 को स्क्वायरमा त्यसले चाहिँ म्याप गरिदिन्छ। 2/2 को स्क्वायरमा म्याप गरेर त्यसको सेप फङ्सनले मात्रै काम गर्छ। भोलि हामीले त्यसरी चाहिँ काम गर्छ, म्यापिङ फङ्सनले काम गर्छ। किनभने हाम्रो त भोलि 2 डाइमेन्सनल एरियालाई हामीले चाहिँ डिस्क्राइब गर्दाखेरि त हाम्रो त अब एरिया के हुन्छ? एरिया त हाम्रो चाहिँ अदर देन रेक्टेङ्गल हुन्छ। एलिमेन्टको साइज चाहिँ अदर देन रेक्टेङ्गल, बीचबाट पास भएको कहाँ हुन्छ र हाम्रो चाहिँ के चाहिँ कोअर्डिनेट हुँदैन नि। यसरी रेक्टेङ्गल सबै एलिमेन्ट कहाँ यसरी रेक्टेङ्गल हुँदैन, क्वाड्रिलेटरल हुन्छ। अब एउटा फेस चाहिँ कर्भ हुनसक्छ भनेपछि हाम्रो त अब हामीले म्यापिङ फङ्सन पढाएको छौँ हैन। म्यापिङ फङ्सन जकोबियन जुन हामीले पढाएको छौँ म्यापिङ फङ्सनबाट हामीले जस्तो एलिमेन्टको चाहिँ भए पनि क्वाड्रिलेटरल एलिमेन्ट छ भने हैन त्यसले चाहिँ 2/2 को स्क्वायरमा चाहिँ बीचमा चाहिँ एक्सिस भएको चाहिँ पास भएको, यस्तै बीचमा एक्सिस पास भएको 2/2 को स्क्वायरमा गर्छ भने यो 1 हुन्छ, यो 1 हुन्छ, यो 1 हुन्छ, यो 1 हुन्छ। 2/2 को स्क्वायरमा म्याप गरिन्छ। त्यही एउटा 2/2 को स्क्वायर को हामीले सेप फङ्सन बनाएर बसेको। अरू हामीलाई चाहिँ अरूसँग हामीलाई के जतिवटा त्यहाँ चाहिँ 200 वटा एलिमेन्ट भए पनि हाम्रो चाहिँ सेप फङ्सन र हाम्रो चाहिँ रेफरेन्स एलिमेन्ट चाहिँ 2/2 को हुन्छ। 2/2 को स्क्वायर हुन्छ, बीचबाट चाहिँ पास हुन्छ। त्यस्तो चाहिँ रेफरेन्स एलिमेन्ट रिप्रेजेन्ट गर्नलाई हामीले के भन्छौँ त? त्यस्तोलाई हामी भन्छौँ आइसोप्यारामेट्रिक एलिमेन्ट भन्छौँ, जुन हामी पछि पढ्छौँ। अहिले मैले खालि भनिराखेँ कि यस्तो खालको हाम्रो चाहिँ यो अहिले हामीले बुझ्नलाई मात्रै जानलाई मात्रै गरिरहेको छ। यो हाम्रो चाहिँ एक्चुअल हाम्रो चाहिँ रियल फिल्डमा चाहिँ यस्तो खालको हाम्रो फाइनलमा यस्तो खालको कहिले नै हुँदैन, प्राय हुँदैन हैन। यस्तै सिम्पल क्यान्टिलिभर बिमहरू चाहिँ गर्नु पर्यो भने चाहिँ बीचबाट हामी पास गरेर चाहिँ गर्न सक्छौँ सिम्पल मोडलहरू। त्यसबाहेक अरूमा हाम्रो चाहिँ यो आउँदैन। त्यही भएको हुनाले चाहिँ हाम्रो चाहिँ म्यापिङ फङ्सन हामी चाहिँ भोलि चाहिँ जोमेट्री पनि म्याप गर्ने, डिस्प्लेसमेन्ट पनि म्याप गर्ने। एउटै फङ्सनले चाहिँ जोमेट्री पनि म्याप गर्छ एलिमेन्टको, कर्भलाई पनि लगेर सिधामा बनाइन्छ, छड्केलाई पनि लगेर सिधै बनाइन्छ। 2/2 को हाम्रो चाहिँ क्यामेराले फोटो खिचे जस्तो चाहिँ एरिया भए पनि क्यामेराको चाहिँ 4वटा कर्नरमा चाहिँ ठ्याक्कै चाहिँ पारेर हामी गर्छौँ नि। त्यहाँबाट चाहिँ सबै रेहरू चाहिँ हामी चाहिँ जति पनि हाम्रो चाहिँ प्रोजेक्टरहरू लिएर आएर चाहिँ हामी ड्रइङमा गर्छौँ नि, प्रोजेक्टर लिएर आएर चाहिँ सबै गर्छौँ। त्यो प्रोजेक्टर भनेको के हो त? त्यसको चाहिँ अब ठुलो एलिमेन्ट भयो, ठुलो छ भने चाहिँ त्यही अनुसारले प्रोजेक्टरको चाहिँ ग्रेडियन्ट त्यही अनुसारले फरक हुन्छ। सानो भयो भने ग्रेडियन्ट त्यही अनुसारले फरक हुन्छ। त्यो ग्रेडियन्टको म्याट्रिक्स, त्यो ग्रेडियन्ट हामी के हो? त्यो ग्रेडियन्टको म्याट्रिक्स त्यो भ्यालुलाई त्यो रेट के हो त? कुन रेटले त्यो गइरहेछ त नि? त्यो 2/2 को स्क्वायरमा म्याप हुनलाई हो त्यो ग्रेडियन्ट, त्यो हामीलाई चाहियो। स्केलिङ हामीलाई चाहियो कि त्यो स्केल चाहिँ हाम्रो स्केल फ्याक्टर भनेको के हो त? जकोबियन म्याट्रिक्स हो, जुन तिमीले ड्रइङमा पनि स्केल फ्याक्टर भनेर पढाएको छौ नि, द्याट इज जकोबियन म्याट्रिक्स। त्यो जकोबियनले त्यो स्केल फ्याक्टरले चाहिँ त्यसलाई त्यहाँ लगेर म्याप गर्छ हो। त्यो कुरा चाहिँ हामी पछि पढ्छौँ। भनेपछि यहाँ के भयो त? अब अहिले चाहिँ जति पनि हामीले चाहिँ पहिलाको चाहिँ हामीले सेप फङ्सन बनाएको छौँ, अहिले QA को बनायौँ, हामीले Q4 को बनायौँ 4 नोडको। त्यसमा मैले चाहिँ A को भ्यालु चाहिँ 1, B को भ्यालु चाहिँ 1, A र B को भ्यालु 1 1 हाल्यो भने त्यो चाहिँ रिफरेन्स एलिमेन्ट हुन्छ। बीचबाट नोड पास भएको एक्सिस पास भएको रिफरेन्स एलिमेन्ट हुन्छ, जसको चाहिँ अब x के हुन्छ त? अब नेचुरल कोअर्डिनेट हुन्छ। यही टाँसेको नेचुरल कोअर्डिनेट त्यसले के त 1 - 1 मात्रै त्यसले चाहिँ डिभाइड गर्छ। इक्वल्ली त्यसले चाहिँ 1 - 1 मा डिभाइड गरेर इक्वल्ली डिभाइड गर्छ। द्याट इज कल्ड द नेचुरल कोअर्डिनेट, जुन हामी पछि चाहिँ पढ्छौँ। अब यहाँ अब यो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स जुन हामीले चाहिँ यहाँ पढ्छौँ। अब स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्समा यहाँ हेऱ्यो भने के हो त? अब अहिले म चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स हामी चाहिँ सिम्पल बाइलेटरल एलिमेन्टमा चाहिँ अब यो हाम्रो चाहिँ बाइलिनियर रेक्टेङ्गलमा हामी गर्छौँ हैन, जुन हामीले पहिले गरिसकेका छौँ यही फिगर हैन। स्ट्रेन भनेको के हो त? स्ट्रेन भनेको हामी पहिलाको चाहिँ च्याप्टर 3 लाई हामीले रिकल गर्यो भने स्ट्रेन भनेको डेल्टा यु, डेल्टा भनेको के त? म्याट्रिक्स अफ डिफरेन्सियल अपरेटर भयो, पार्शियल डेरिभेटिभको अपरेटरको म्याट्रिक्स भयो। डेल्टा यु भयो। यु भनेको के हो त? हाम्रो अहिलेसम्म हामीले फाइनलमा यु भनेको के भयो त? युलाई हामीले चाहिँ एउटा इन्टरपोलेटिङ फङ्सन हामीले बनाएको छौँ, सेप फङ्सन, जसले चाहिँ नोडल डिस्प्लेसमेन्टलाई चाहिँ एज अ डाटा भ्यालु चाहिँ लिन्छ, लिएर चाहिँ विथिन द इलिमेन्ट त्यसले के गर्छ त? त्यो युको डिस्प्लेसमेन्ट भनेको यु र भी भने यहाँ युलाई मैले जेनरल टर्ममा लेखिरहेको छु अहिले, यु र भी हो यो हैन। डिस्प्लेसमेन्टलाई के गर्छ? विथिन द इलिमेन्ट चाहिँ
पोजिसनको विथ रिस्पेक्ट टु पोजिसन त्यसले चाहिँ त्यसको भेरिएसन दिन्छ भनेपछि यहाँ के भयो त जब नोडमा आउँछ त्यसले नोडल भ्यालु लिन्छ भनेपछि यु इक्वल्स एनडी भयो हामीले जनरलाइज डिग्री अफ फ्रिडमलाई के त हामीले चाहिँ कन्भर्ट गरेर यु इक्वल्स एनडी बनायो नि त जहिले पनि भनेपछि के भयो त यु इक्वल्स एनडी भयो एप्सिलोन इक्वल्स के भयो त अब डियु भयो डी अनि एनडी यसलाई मैले यहाँ ल्याएर राखेँ यसलाई यहाँ ल्याएर राखेँ डिएनडी डिएन भने के हो त पार्शियल डेरिभेटिभ र एन म्याट्रिक्स भने के हो त यसलाई बी म्याट्रिक्स भने के हो त स्ट्रेन र नोडल डिस्प्लेसमेन्ट स्ट्रेन र नोडल डिस्प्लेसमेन्ट केसँग चाहिँ रिलेट गरे त यो डिएनसँग डी इन्टु एनसँग रिलेट गरे डी इन्टु एन भने के हो त सेप फङ्सनको चाहिँ पार्शियल डेरिभेटिभ हो जुन पार्शियल डेरिभेटिभ म्याट्रिक्स भनेको चाहिँ के हो त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स स्ट्रेन र नोडल डिस्प्लेसमेन्टलाई यसले चाहिँ दिन्छ ओके नि त एक्सप्रेस गर्छ यो के त अब वेयर अहिले हामीलाई त नि स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ अब चाहिँ सिएसटी एलिमेन्टमा के हुन्छ कन्स्ट्यान्ट हुन्छ ओके नि त अब यहाँ चाहिँ बी के भयो त अब बी इक्वल्स के हो त डिएन दिस इज द कल द स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स यो भयो हाम्रो चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स नाउ कन्सिडर 4 नोडेड रेक्टेङ्गुलर एलिमेन्ट मैले 4 नोडेड रेक्टेङ्गुलर एलिमेन्ट कन्सिडर गरेँ भने अब प्लेन एलिमेन्ट हो यहाँ के स्ट्रेन इक्वल्स डियु भयो डिएन डी भने के भयो त यहाँ अब स्ट्रेन गामा एक्स एप्सिलोन वाई गामा एक्स वाई पार्शियल बाई पार्शियल एक्स 0 0 पार्शियल बाई पार्शियल वाई पार्शियल बाई पार्शियल वाई पार्शियल बाई पार्शियल एक्स युभी भयो युभी भने के भयो त अब युभी भनेको त यु हो दिस इज एन इन्टु डी एन यहाँ छ अब यसको चाहिँ अब यहाँ के त अब एन यहाँ छ एन अहिले हामी पछि चाहिँ युज गर्छौँ यो 4 नोड एलिमेन्टको एन अस्ति हामीले निकाले हो नि त एन यहाँ छ एन यहाँ भएपछि अब हाम्रो चाहिँ यहाँ के भयो त अब यो चाहिँ हाम्रो चाहिँ युभी यहाँ चाहिँ एनडी भयो यो चाहिँ n1 0 n2 0 n3 0 n4 0 भने के हो त यो यु भने के हो त यु भनेको हाम्रो n1 u1 प्लस n2 u2 प्लस n3 u3 प्लस n4 u4 भी भनेको हाम्रो के हो त n1 v1 प्लस n2 v2 प्लस n3 v3 प्लस n4 v4 जुन चाहिँ के हो त अब चाहिँ यसले चाहिँ नोड 1 को कोर्डिनेट लिँदाखेरि यु भने के हो त u1 हुन्छ नोड 2 कोर्डिनेट लियो भने यु इक्वल्स u2 हुन्छ त्यसरी हाम्रो चाहिँ सेप फङ्सन त्यसरी चाहिँ बनेको छ आफ्नो नोडमा 1 अर्को नोडमा चाहिँ 0 हुने गर्दा चाहिँ बनेको छ करेक्ट त्यो चाहिँ लिनियर भेरिएसन छ भनेपछि यहाँ अब चाहिँ मैले चाहिँ अब चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स कुन भयो त यहाँ अब यो भयो यो चाहिँ हाम्रो चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स अब यसलाई चाहिँ मैले चाहिँ अब चाहिँ हाम्रो चाहिँ के भयो त अब यसलाई चाहिँ अब म पार्शियल डेरिभेटिभ गरिदिन्छु पार्शियल एन बाई पार्शियल एक्स गर्छु पार्शियल n2 बाई पार्शियल एक्स पार्शियल n3 बाई पार्शियल एक्स पार्शियल n4 बाई पार्शियल एक्स पार्शियल n1 बाई पार्शियल वाई पार्शियल n2 बाई पार्शियल वाई अब डी बाई dn2 बाई dn3 बाई dn4 बाई dy यो गरेर मैले चाहिँ गरेर यहाँ भ्यालु सबै त्यसको भ्यालु हालेँ भने त्यसले के त बी म्याट्रिक्स दिइदियो नि त त्यो बी म्याट्रिक्स के हुन्छ लिनियर हुन्छ अब यहाँ चाहिँ यो म्याट्रिक्स छ u1 v1 u2 v2 u3 v3 यो भनेको हाम्रो चाहिँ बी म्याट्रिक्स कुन मात्रै यो म्याट्रिक्स हाम्रो चाहिँ बी म्याट्रिक्स अब यहाँ तिमीहरूले चाहिँ यसको चाहिँ यहाँ चाहिँ डेरिभेटिभ निकालेर अब यो चाहिँ यो बाइलिनियर रेक्टेङ्गलको चाहिँ बी म्याट्रिक्स तिमीले यो भनेर तिमीले चाहिँ भन्न सक्छौ बी म्याट्रिक्स थाहा भएपछि के हो त बी म्याट्रिक्स थाहा हुने बित्तिकै अब बी म्याट्रिक्स थाहा हुने बित्तिकै तिमीले चाहिँ अब इलिमेन्ट स्पेस म्याट्रिक्स निकाल्न सक्छौ इलिमेन्ट स्पेस म्याट्रिक्स निकालेपछि इलिमेन्ट स्पेस म्याट्रिक्सबाट चाहिँ अब चाहिँ के भयो त अब तिमीले चाहिँ अब सोल्भ अब तिमीले चाहिँ अब एसेम्बल गरेर चाहिँ डिस्प्लेसमेन्ट फिल्ड सबै चाहिँ नोडल डिस्प्लेसमेन्ट सोल्भ गर्न सक्छौ नोडल डिस्प्लेसमेन्ट सोल्भ गरिसकेपछि अब चाहिँ तिमीले चाहिँ फेरि चाहिँ हरेक इलिमेन्ट गरेर चाहिँ त्यसको करेस्पोन्डिङ चाहिँ स्ट्रक्चर डिग्री अफ फ्रिडमबाट त्यसको चाहिँ नोडल डिग्री अफ फ्रिडम के हो त्यो पर्टिकुलर एलिमेन्टको त्यो भ्यालु पी गरेर ल्याएर अनि फेरि चाहिँ स्ट्रेन र डिस्प्लेसमेन्ट स्ट्रेन इक्वल्स बी इन्टु डी बी म्याट्रिक्स हामीलाई त्यो एलिमेन्टको थाहा छ डी नोडल डिस्प्लेसमेन्ट थाहा छ भनेपछि स्ट्रेन हामी चाहिँ निकाल्छौँ स्ट्रेन निकालेपछि अब चाहिँ अनि चाहिँ फेरि कन्स्टिट्युटिभ रिलेसनबाट स्ट्रेस निकाल्छौँ अनि यो एलिमेन्टमा अर्को एलिमेन्टमा गएर भेरिएसन चाहिँ हामी चाहिँ के प्लट गर्छौँ कन्टुर प्लट गर्छौँ भेरिएसनको कन्टुर त्यो चाहिँ हाम्रो के हो त त्यो चाहिँ हाम्रो भयो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स यो भयो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ यो भयो अब कहीँ केही चाहिँ बुझा छैन भने भनौँ है अब स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ तिमीहरूको मेन भयो अब हामीले चाहिँ के स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भनेको के हो त पार्शियल डेरिभेटिभको अपरेटर म्याट्रिक्स जुन हामीले चाहिँ पहिला च्याप्टर 3 मा पढाएको छौँ इन्टु एन त्यसको प्रोडक्ट के हो त अब स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स त्यसले स्ट्रेन र नोडल डिस्प्लेसमेन्टलाई त्यसले के गर्छ त्यसको भेरिएसनलाई त्यसले चाहिँ एक्सप्रेस गर्छ त्यसको भेरिएसनलाई त्यसले एक्सप्रेस गर्ने भएको हुनाले द्याट इज कल्ड द स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स त्यस्तै गरेर अब तिमीहरूले चाहिँ अब अरू इलिमेन्टहरू पनि
अब चाहिँ विभिन्न इलिमेन्टहरू तिमीले आफैले पनि अब त्यसको चाहिँ अब हेरेर के बुकहरू हेरेर अथवा चाहिँ के हेरेर तिमीहरू चाहिँ गर्न सक्छौ कसरी भेरिएसन भइरहेछ के भइरहेछ त्यो अलिकति हेरेर आइडिया लगाउने हो। यो के भने सफ्टवेयर युज गर्ने कुरा भयो। सफ्टवेयर युज गर्नलाई के हुनु पर्छ भन्दाखेरि चाहिँ अब सफ्टवेयर युज गर्नको लागि चाहिँ हामीले चाहिँ पहिला सुरु नलेज चाहिँ अलिकति चाहिँ अब इरर कसरी आउँछ, कहाँ इरर आइरहेछ, किन इरर आएको यो भन्ने कुरा चाहिँ नलेज। भोलि हामी चाहिँ तिमीले स्यापै युज गर्यो भने पनि त्यहाँ चाहिँ टोर्सनल चाहिँ फोर्स अब टोर्सनल मोमेन्टहरू यस्तो मोमेन्टहरू चाहिँ इरर भएर अलिअलि त्यहाँ आइरहेको हुन्छ। द्याट हेज टु बी रिफाइन। तिमीले पछि गएर आफैले फेरि चाहिँ त्यहाँ चाहिँ अब गएर चाहिँ त्यसलाई रिफाइन गरेर हो कि रिफाइन गरेर त्यसलाई मिलाउनु पर्ने हुन्छ। एक्सेलमा ल्याएर टेबल गरेर बुझेर यो चाहिँ यसरी इरर आएको हो, इरर आएको फाइनल एलिमेन्टको कारणले गर्दा यसरी इरर आएको हो। यो चाहिँ यसमा चाहिँ वास्तवमा टोर्सनल मोमेन्ट आउनुपर्ने, टोर्सन आउनुपर्ने आयो, त्यो थोरै भ्यालु आइरहेको हुन्छ कि कता चाहिँ त्यो इन्काउन्टर भएर दिइरहेको हुन्छ। त्यो चाहिँ यसरी आएको। यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई चाहिँ हामीले चाहिँ हटाएर चाहिँ ठ्याक्क चाहिँ एक्सेलमा टेबल बनाएर चाहिँ राख्नु पर्यो भने अब चाहिँ टेबल बनाएर राखेर तिमीले आफ्नै किसिमले तिमीले चाहिँ भेरिएसन के को भेरिएसन तिमीले गर्न लाग्यो त्यो भेरिएसन तिमीले हेर्छौ। हो त्यसरी तिमीले चाहिँ अब त्यो सबै कुरालाई बुझेर त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने, डिस्प्ले गर्ने, रिजल्टलाई डिस्प्ले गर्नु पर्यो, त्यसलाई चाहिँ भ्यालिडेट गर्नु पर्यो हैन। त्यसलाई चाहिँ भ्यालिडेट गर्नु पर्यो नि त, भ्यालिडेट गर्नु पर्यो किन चाहिँ फोर्स बढी युज आइरहेछ हैन। त्यो सबै भ्यालिडेट गर्ने काम चाहिँ तिमीले चाहिँ अब चाहिँ एक्सपेरिमेन्टल अब्जर्भेसनहरू चाहिँ कसले कहाँ चाहिँ यस्तै चिजको चाहिँ एक्सपेरिमेन्ट गरेको छ, थ्योरिटिकल रिजल्ट के छ त्यसलाई चाहिँ सानो रूपमा ल्याउनु पर्यो। जस्तो भोलि तिमीले चाहिँ अब हामी त प्रोजेक्टमा 6 स्टोरी बिल्डिङ गर्ने भयो, 6 स्टोरी बिल्डिङ तिमीले गरेर होला स्यापबाट गर्न खोज्यो होला। तर तिमीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ अब 3 स्टोरीमा त्यसको के हुन्छ, 2 स्टोरीमा 3 स्टोरीमा के हुन्छ, त्यसको सानो रूपमा के हुन्छ, सानो रूपमा चाहिँ तिमीले चाहिँ त्यसको सानो रूप लिएर आएर अब चाहिँ कम स्टोरीमा लिएर आएर सानो रूपमा लिएर आएर चाहिँ त्यसलाई पनि तिमीले हातले गरेर अनि तिमीले चाहिँ भ्यालिडेट गरेर हेर्नु पर्यो नि त। भ्यालिडेट गरेर हेर्नु पर्यो। भोलि चाहिँ तिमीले कम्प्युटर प्रोग्रामिङ लेख्यौ, कोड लेख्यौ, फाइनल एलिमेन्टको कोडै लेख्यौ भने पनि अब कोड त लामो अब चाहिँ 10-12 पानाको हुन्छ। अब कहाँनिर एरर छ, कहाँनिर चाहिँ रिजल्ट ठिक आयो होइन भने हेर्नु त अब 100वटा चाहिँ लुप होला, 20वटा लुप होला हैन। हो त्यसको लागि त तिमीले अब म्याट्रिक्सले काम गरिरहेको छैन भनेर त त्यसो सानो म्याट्रिक्स बनाएर त्यसैको सानो म्याट्रिक्स बनाएर आफूले लेखेको प्रोग्राम चाहिँ सानो म्याट्रिक्समा काम गरिरहेको छैन नि त। त्यो हेर्नु पर्यो नि, सानो म्याट्रिक्समा काम गरिरहेको छैन हेर्नु पर्यो। अनि ठुलोमा त्यसलाई चाहिँ यसरी काम गरेर थाहा पाउनु पर्यो। त्यो सबै थाहा पाउने काम चाहिँ हामीले चाहिँ यो सानो चाहिँ यो क्यान्टिलिभर बिमको हैन बाट हामी चाहिँ हेर्छ। त्यही भएर चाहिँ अब चाहिँ त्यो बुकले पनि त्यो क्यान्टिलिभर बिमको चाहिँ अब एक्जाम्पल दिएको कारण भएर त्यसले चाहिँ धेरै चाहिँ आइडिया चाहिँ बढी चाहिँ दिन्छ। त्यो चाहिँ तिमीले जहिले पनि विचार गर्नु हैन। अब त्यस्तै गरेर अब भोलि तिमीले स्याप गर्दाखेरि पनि तिमीले चाहिँ लोड लागेको छैन, बेस सियर। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्छ, बेस सियर चाहिँ हातले निकाल्नुपर्छ। बेस सियर हातले निकाल्नुपर्छ भने के भन्दा बेस सियर भनेको सबभन्दा पहिलो प्रिलिमिनरी स्टेजमा चाहिँ लोड चाहिँ एप्लाई भएको छैन नि त। स्यापमा चाहिँ करेक्ट लोड चाहिँ एप्लाई छैन त। भनेपछि बेस रियाक्सन स्यापले दिएको बेस रियाक्सन र तिमीले चाहिँ त्यो जुन लोड छ त्यही लोड तिमीले चाहिँ स्यापमा दिने हो नि त। त्यसैको चाहिँ बेस रियाक्सन तिमीले चाहिँ अब चाहिँ हातले निकाल्छौ, सबै चाहिँ सिस्मिक वेट निकालेर सबै गरेर एक्सेलमा क्यालकुलेट गरेर हातले निकाल्छौ। हातले निकाले त्यो चाहिँ एक्सेलबाट निकाल्छौ भने त्यो बेस रियाक्सनमा कति पर्सेन्ट 5-10% डिफरेन्स छ भने हुन्छ। अब कतिको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेस रियाक्सनै चाहिँ दिइरहेको हुन्न, त्यो भनेको लोड लागिरहेको छैन। जुन चाहिँ तिमीले चाहिँ लगाएको जुन चाहिँ सिस्मिक फोर्स छ त्यो लागिरहेको छैन भने थाहा हुन्छ। त्यस्तै गरेर कतिको चाहिँ कोलममा के आउँछ, सबै एनालाइसिस गरिसकेको हुन्छ, कोलममा जहिले चाहिँ माथिदेखि तलसम्म चाहिँ बेससम्म खालि 0.8% रेन्फोर्समेन्ट मात्रै आइरहेको हुन्छ। जति गरे पनि 0.8% त्यहाँ लोड लागिरहेको छैन। लोड लागिरहेको छैन किन 0.8% त आउँदैन नि त। 6 स्टोरी 5 स्टोरी 6 स्टोरीमा त सबैमा त 0.8% आउँदैन। नआउनु भने त्यहाँदेखि लोड लागिरहेको छैन, हामीले लगाएको लोड चाहिँ कहाँ लागिरहेको छैन, किन लागिरहेको छैन भनेर चाहिँ हेर्नु पर्यो नि। हो त्यसरी चाहिँ एनालाइसिस गरेर त्यो चाहिँ इन्टरप्रिटेसन गर्ने, भ्यालिडेट गर्ने र चाहिँ रिजल्टलाई चाहिँ इरर कहाँ हो के हो त्यो सबै गर्ने काम चाहिँ हाम्रो सफ्टवेयरमा चाहिँ त्यो कामहरू चाहिँ धेरै नै हुन्छ। जुन चाहिँ तिमीले भोलि कम्प्युटर कोड लेख्यो भने त्यो पनि त्यहाँ पनि गर्नुपर्छ। हरेक स्टेपमा चाहिँ त्यहाँ चाहिँ फोटानमा डुलुप लगाएको छ भने डुलुपको हरेक स्टेपमा आउने रिजल्टलाई चाहिँ एक-एकवटा स्टेप n=1 n=2 गरेर चाहिँ एक-एकवटा स्टेपमा चाहिँ हेरेर अनि एक-एकवटा स्टेपको चाहिँ हातले क्यालकुलेसन गरेर हो ठिक छ रिजल्ट भनेर चाहिँ हेर्नुपर्छ। कहाँ त्यतिकै चाहिँ होतै चाहिँ हामीले चाहिँ यो रिजल्ट ठिक हो यो रिजल्ट ठिक होइन भन्न सक्दैन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसरी गर्नुपर्छ। आजलाई हामी चाहिँ यहीँसम्म पढ्छौँ होइन। आज हामी चाहिँ बेसिक चाहिँ पढ्यौँ। अब चाहिँ हामीले के गर्छौँ भने अब चाहिँ इलिमेन्ट
होइन यो मैले चाहिँ त्यहाँ राखिदिएको छु तिमीहरूको चाहिँ स्लाइड कहाँ छ त्यहाँ छ होला तिमीले स्लाइड हेर्नु होइन स्लाइड हेरेर चाहिँ म स्लाइड चाहिँ टिममा राखिदिन्छु त्यस टिममा स्लाइड हेरेर तिमीले चाहिँ अलिअलि स्लाइड हेर्नु पऱ्यो स्लाइड अनुसार किताब पनि हेर्नु पऱ्यो हुन्छ सर आइडिया चाहिँ अब त्यही अनुसार तिमीले किताबहरू पनि यो त के हो त यो त फाइनाइट एलिमेन्ट हो तिमीले चाहिँ किताब चाहिँ दोहोऱ्याइ पढ्नुपर्छ एउटै कुरा दोहोऱ्याएर तेह्राएर पढ्नु जति धेरै रिड गर्यो म्याथमेटिक्स यो चाहिँ स्ट्रक्चरको मेकानिक्सको कुराहरू चाहिँ धेरै पटक रिड गर्नुपर्छ क्या एकपल्ट रिड गर्यो भने धेरै पटक रिड गर्दै दोहोऱ्याउँदै त्यही चिज दोहोऱ्याइ अनि त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने पुरानोसँग रिड गर्ने त्यो नगरेसम्म चाहिँ भएन तिमीले त्यसरी चाहिँ पढ्नु है ल आजलाई यति नै हामी बिस्तारै पढ्छौँ भोलि हामी